हमरो जीवन यात्री बाटो देखौं नलाई तन मन वचन शुद्ध बनो सबको मोहार हसौन लई दीप बनो सो हमरो जीवन यात्री बाटो देखौ बनोस्यो हमरो जीवन हमरो जीवन यात्री बा
बाटो देखाउन दीप बनोस्यो हाम्रो जीवन यात्री बाटो देखाउनलाई तन मन वचन शुद्ध बनो तन मन वचन शुद्ध बनो सबको मोहार हसाउनलाई दीप बनोस्यो हाम्रो जीवन ओ दीप बनोस् हाम्रो जीवन सदैव दुखी असहाय अशक्तको सेवामा समर्पित बन्न सकोस् ताकि अन्धकारमा हाम्रो जीवन हामी जीवन हाम्रो शरीर हाम्रो पुगिरहँदा अशक्त दुखीहरूको छेउमा हामी पुगिरहँदा त्यहाँनिर सुखी सुखीको अनुभूति दिलाउन सक्ने एउटा सामर्थ्य बनोस् भन्ने एउटा सुन्दर भाव प्रस्तुत रहेको यो भजनलाई हाम्रा कलाकारजीहरूले हामी बिचमा प्रस्तुत गर्नुभएको छ। पक्कै पनि समादरणीय सज्जन भक्तजनहरू हाम्रो यो देह जहाँ पुग्छ त्यहाँनिर तपाईँको दीपक शरीर झम्किरहोस्। हाम्रो शरीर जहाँ पुग्छ त्यहाँनिर पीडाका हरेक अत्यन्तै दुखाइ कठिनाइहरू सबै आमूल अन्त्य भएर सदैव भगवत प्राप्तिका लागि इच्छा राखेर अगाडि बढ्न सक्ने सामर्थ्यवान बनाउन त्यही हिसाबबाट हामी अगाडि बढेका छौँ। त्यही भावनाका साथ हामी जोडिएका छौँ। त्यही सङ्कल्पका साथ हामी जोडिएका छौँ। माता पिताको सेवा गर्नु नै माधवको सेवा गर्नु हो। दुःख असहाय अशक्तको मात्र होइन हामी सशक्त पनि कहिलेकाहीँ तीर्थमा गएर बसिरहँदा तीर्थको बास हामी सबैले गर्नुपर्छ। आज त्यस कारणले गर्दाखेरि हामी सबैले निर्माण गर्नु छ माता पिता सेवा आश्रम। माता पिता सेवा आश्रम निर्माण बन्यो भने हामी सबैका मनका चाहना मनका इच्छा मनका आकाङ्क्षाहरू परिपूर्ति हुन्छन्। त्यो पनि विश्वकै पवित्रतम पावन पुण्यतीर्थ देवगाड धाममा। यही सङ्कल्पका साथमा हामी अगाडि बढेका छौँ। यहाँहरूले निरन्तर रूपमा हामीलाई फोन गर्नुभएको छ। यहाँहरूले निरन्तर रूपमा आफ्ना महत्त्वपूर्ण नामावली टिपाउनु भएको छ। यहाँहरू सबैप्रति विशेष आभार हार्दिक सम्मान म कृतज्ञ भावमा व्यक्त गर्न चाहन्छु। यहाँहरू धेरैभन्दा धेरै जन आज म बारम्बार यहाँहरूका बिचमा भनि पनि रहेको छु द्वादशी तिथि छ। यहाँहरूले द्वादशी तिथिका दिनमा यहाँहरूले धेरैभन्दा धेरै जनहरूले धेरैभन्दा धेरै मनहरूले यो पवित्रतम पावन पुण्यकर्म जोडिएर हामीलाई साथ दिनुभएको छ। सबैप्रति विशेष आभार हार्दिक सम्मान कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु। आजको बसाइ बहुत दरिलो बन्दैछ बहुत भरिलो बन्दैछ। यहाँ धेरै श्रद्धालुहरू उपस्थित पनि प्रत्यक्ष रूपमा भन्नुभएको छ। धेरै मनहरू धेरै जनले अन्तर हृदयबाट भाव जगाएर हामीलाई साथ पनि दिनुभएको छ। यहाँहरू सबैप्रति विशेष आभार हार्दिक सम्मान म कृतज्ञ भावमा व्यक्त गर्न चाहन्छु। हरेक क्षेत्र क्षेत्रबाट हरेक बस्ती बस्तीबाट यही एउटा सङ्कल्प हामी बोक्नु छ। यही एउटा प्रकल्पलाई साकार गर्नु छ। माताको सेवा पिताको सेवा हर हमेसामा हामी जुटिएर लागि परेर गर्नु छ। यही भावनाका साथमा हामी अगाडि बढ्दै टेलिभिजनको स्क्रिनमा रहेको नम्बरको बाटो भएर यहाँहरू जोडिँदै गर्नुहोला भन्दै यतिखेर हामी बिचमा तपाईँ हामी सबैका आस्थाका पुञ्ज परम पूजनीय परम वन्दनीय श्रीय ईश्वर कृष्ण महाराज श्रीको व्यासासन भएको छ। एकपल्ट सबैले महाराज श्रीलाई जोरदार तरिका साथ सम्मान गरिदिन म हार्दिक गर्न चाहन्छु। सद्गुरुदेव भगवानको व्यासी महाराजको गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भन्दै आफ्नो समादरणीय सज्जन भक्तजन अब भने कति पनि विलम्ब नगरिकन आजको यो सुन्दर बसाइलाई दिव्यमय भव्यमय शव्यमय ढङ्गबाट अगाडि बढाउनुको लागि अब यो ध्वनि यन्त्र सदैव महाराज श्रीजीप्रति अर्पण गर्न चाहन्छु। अबका सम्पूर्ण समय सदैव महाराजज्यूकै निर्देशनबाट कर्महरू अगाडि बढ्नेछन्। जय श्री राधे जय श्री कृष्ण जय गुरुदेव।
हरि ओ स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमले नमः। बंसी विभूषित करान नवनीरदावा पीतांबरादरुण बिंबफला पूर्णेन्दु सुंदर मुखात अरविंद नेत्रा कृष्णात परम किमपि तत्त्वमहो न जाने। हे राधे वृषभान भूप तनये हे पूर्ण संगानने हे कांते कमनीय कोकिल रवे वृंदावनाधीश्वरी हे मत प्राण परायणे चरसिके हे सर्वयूथेश्वरी आगत्य त्वरित प्रतप्त मनिषो मांदीन मानंदय। श्रीमदहंस समारंभा निंबभास्कर मध्यमा अस्मदा वंदे गुरु परंपरा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। शब्द्वारन को छोड़ के आयो मैं तेरो द्वार। हे वृषभान की किशोरी जू निक मेरी ओर निहार। जय जय श्री राधा रमण जय जय नवल किशोर।
जय गोपी चित्त चोर प्रभु, जय जय माखन जो, भक्तवत्सल भगवान को जय, श्री राधा सर्वेश्वर भगवान को जय, तीर्थमयी नेपालामा को जय, श्री मुक्तिनाथ भगवान को जय, श्री पशुपतिनाथ भगवान को जय, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। आहा ठाकुर जी को विशेष कृपा हामी उनी ब्रह्म परमात्मा भगवान का गुणानुवाद में सराबोर भएका छौं। हामी सबै का प्राणाधार चित्तचोर माखनचोर नंद किशोर जीवन को सर्वस्व प्राणधन श्री राधा कृष्ण भगवान को युगल चरण कमल में साष्टांग दंडवत प्रणति गर्दछु। भगवान श्री भोलेनाथ जो चंद्रमौली हुनुहुन्छ, परम कारुणिक परम कृपालु हुनुहुन्छ, यस्ता भवानी र भगवान शंकर को पशुपतिनाथ को चरण कमल में आफ्नो मतिलाई आफ्नो बुद्धिलाई आफ्नो जीववालाई समर्पित गर्दछु। भवानी शंकरौ वंदे श्रद्धा विश्वास रूपिणौ, याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। भगवान शंकर र माता पार्वती कस्तो हुनुहुन्छ त भन्दा श्रद्धा र विश्वास स्वरूप हुनुहुन्छ। भवानी श्रद्धा स्वरूपा, भगवान शंकर विश्वास स्वरूप। जसको कृपा बिना भगवान त भित्रै हुनुहुन्छ, अन्तर दिलमा आत्मा स्वरूपले विद्यमान हुनुहुन्छ। मैले भनेको होइन, भगवत गीतामा कयौं पटक भगवानले भन्नुभएको छ, अहम आत्मा अहम सर्वस्य प्रभु अहम वैश्वानरः अहम आदिम च मध्यम च भूतानाम अन्त्य एव च, सर्वत्र सर्वदा सबै समयमा म विद्यमान रहन्छु, म छु, ए म तिमी भित्रै छु भनेर भगवानले धेरै पटक भन्नुभएको छ। तर हामी भित्र भएका भगवानको दर्शन पनि शिव र पार्वतीको कृपा बिना सम्भव छैन। याभ्याम बिना न पश्यन्ति सिद्धाः, सिद्ध व्यक्तिहरूले साधक व्यक्तिहरूले तपस्वी मनस्वी सन्तहरूले पनि शिव कृपा बिना आफ्नो आत्मस्थ भगवानको दर्शन प्राप्त गर्न सक्दैन। त्यसको लागि भगवान शंकरको परम कारुणिक कृपा चाहिन्छ। सबले भन्नुहोस् राधे राधे। त हामी माथि हामी उपर भगवानको विशेष कृपा छ होइन। हामी निरन्तर कृष्ण कथा सुन्न पाएका छौँ, गाउन पाएका छौँ, नाच्न पाएका छौँ, घर बसी बसी किन नहोस्, नित्य सत्सङ्गमा सराबोर भएर कृष्ण भावमा भावित भएर कृष्ण प्रेमको रससागरमा अवगाहन गर्दै जीवनलाई चरितार्थ बनाएका छौँ, मन्त्रमुक्त बनाएका छौँ, बडो प्रेमको साथमा बहुतै भावको साथमा अत्यन्त भक्ति र प्रीतिको साथमा कृष्ण कथाको सुस्वागत गरिरहेका छौँ। आज पनि विशेष कथा हुनेवाला छ, आज बहुतै महत्त्वपूर्ण चर्चा हुनेवाला छ। हिजो अलिकति कथा कम भयो, व्यथा बढी भयो, आज कथा बढी गर्ने। हिजो
मेरो जन्मतिथि पनि भएको हुनाले धेरै भक्तहरूले त्यसमा स्नेह व्यक्त गर्नुभयो, आशीर्वाद प्रदान गर्नुभयो, म पनि केही काममा व्यस्त भएँ, त्यसैले हिजो कथा त दिउन सकेन। आज कथा खुब गर्ने हो किनभने आज कथाको अन्तिम दिन पनि हो मेरो, आज कथाको विश्राम, आज हामी कथा विश्राम गरेर यहाँबाट जान्छौँ कहाँ दिवघाट। भोलिबाट यहाँ कथा त हुन्छ तर राधिका दासीजीले कथा गर्नुहुन्छ, म चाहिँ देवघाटमा भोलिबाट 2-5 समय हाम्रो हुनेछ, 10-2 समय यहाँबाट हुन्छ तर राधिका दासीजीको भागवत कथा भोलि भागवतै हुने, यता पनि भागवत उता पनि भागवत, कस्तो रमाइलो होइन। जय होस्। हाम्रो देवघाटमा जुन कथा छ त्यो व्यक्तिगत कथा, रमा दासी माताजीले आफ्ना समस्त पितृ उद्धारको कामना गर्दै त्यो सेवा गर्नुभएको छ, त्यो भागवत एउटा व्यक्तिगत भागवत हो, तर देवघाटमा घरमा गर्नुभन्दा देवघाटमा गर्न लाख गुणा पवित्र हुन्छ। घरमा गर्न झन्झट पनि हुन्छ, गाह्रो पनि हुन्छ, होइन, खर्च पनि बढी हुन्छ। घरमा गर्दा 2 रुपियाँ खर्च हुन्छ भने देवघाटमा गर्दा 1 रुपियाँ पनि खर्च हुँदैन, आफ्नै हल छ, आफ्नै साउन्ड छ, आफ्नै कलाकार, आफ्नै पण्डित, सबै आफ्नै, भनेपछि त्यहाँ खर्च पनि भएन, कम भयो। यद्यपि खर्च गर्न चाहनेले कथामा त खर्च गर्नुपर्छ, कति खर्च गर्नुपर्छ भन्दा आफ्नो छोरीको लागि, छोरीको विवाहको निमित्त जति खर्च गर्ने व्यवस्था गरेका छौँ त्यति खर्च कथामा पनि गर्नुपर्छ भन्ने प्रमाण छ भागवत महात्म्यमा, तर त्यो सक्ने व्यक्तिहरूको लागि। रमादासी माताजीले बडा दिल खोलेर हृदय खोलेर भागवत सप्ताह गर्दै हुनुहुन्छ भोलिबाट देवघाटमा, र हामी सबै कति पुण्यात्मा पवित्र आत्मा घर बसी बसिकन उक्त कथाको पनि श्रवण हामी गर्न पाउनेछौँ दिप टिभीको माध्यमबाट। त रमादासी माताजीलाई बहुतै कृपा प्राप्त हुँदैछ, लाखौँ लाख भक्तहरूले उहाँको माध्यमबाट उहाँलाई निमित्त बनाएर कथा श्रवण गर्दै हुनुहुन्छ, त्यो पुण्य पनि त प्राप्त हुन्छ। र सायद 20-22 गतेबाट राम कथा हामी यहीँ गर्नेछौँ, अर्को कथा पनि एउटी माताजीले पशुपतिनाथमै कथा गर्न पर्यो, छुट्टै व्यवस्था गर्नुभन्दा जे व्यवस्था छ त्यसमै राम कथा म गराउन चाहन्छु भनेर बिना श्रेष्ठ माताजीले राम कथाको आयोजना गरिदिनुहुन्छ यसै मञ्चबाट, यो गजब भइरहेछ कि विष्णु, होइन। अब भक्तहरूले घरमा गर्न गाह्रो भयो, कोभिडको बेला पनि छ, घरमा भिडभाड गर्न पनि भएन, पशुपतिनाथमा अथवा देवघाट धाममा मेरा पितृको नाममा कथा गर्न चाहन्छु 7 दिन भन्नुभयो भने कति सजिलैसँग एकदम कम खर्चमा, कि होइन मनोजन, खर्च पनि कम लाग्ने, र तीर्थमा कथा हुने, तीर्थमा पाठ कथा हाम्रा पितृको फोटो राखेर विधिवत रूपमा गर्न पाइने यस्तो सुयोग्य अवसर पनि हामीलाई प्राप्त भइरहेको छ। यदि यहाँहरूले घरमा गर्न सोच्दै हुनुहुन्छ र घरमा गर्न पाउनु भएको छैन, गाह्रो छ भने यहाँहरूले हामीसँग सम्पर्क गर्ने र तीर्थमा भागवत सप्ताह गर्ने। बोल कृष्ण कन्हैया लाल की जय। त भोलिबाट हाम्रो ज्यान देवघाटमा हुनेछ, देवघाटको आसपासबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँहरू सुरक्षित भएर 25 बढी नभइकन देवघाटमा आउन मिल्छ अरे, यहाँहरूलाई निमन्त्रण पनि हामी गरिरहेका छौँ। 25 बढी भिडभाड गर्नु चाहिँ हुँदैन अरे, त्यस कारणले एउटा गाडीमा 25 मात्रै भएर आउनु होला, विशेष निवेदन छ। भन्नुको अर्थ स्कर्पियोमा 25 अटाउँछ भनेर भन्ने कुरा त होइन, ठुलो गाडीमा पनि कम भयो अथवा सानो गाडी लिएर आउनु त मिल्यो। त्यसैले भोलि 1 मकर स्नानको लागि धेरै भक्त आउने तयारीमा हुनुहुन्छ, तर भोलि भिडभाड नगरौँ, पर्सिका दिनमा आउनुहोस्, क्रमशः आउनुहोस्, भोलि नै किन भिड गर्ने, होइन, एकैचोटि भिडभाड बढी गऱ्यो भने त समस्या हुन्छ। त्यसैले माघ स्नान भनेको माघ महिनाभरि नै उत्तिकै महत्त्वपूर्ण हुन्छ, 1 नै महत्त्वपूर्ण हुने, अरू दिन महत्त्वपूर्ण नहुने होइन, माघ महिनाभरि जुन दिन नुहाए पनि हुन्छ। त्यसैले माघ 1-7 हामी रहन्छौँ देवघाटमा, यहाँहरू सुरक्षित भएर आउन सक्नुहुनेछ, सुरक्षित भएर भिडभाड नगरिकन आउनु होला। अस्तु, यो सूचना हामी अन्तिममा पनि बताउनेछौँ विधिवत रूपमा। आज कथा सकेर मञ्चबाट झरेर सिधै देवघाटमा हामी प्रस्थान गर्दैछौँ, आउनुहोस् भगवान् नाम संकीर्तन गरौँ, उनै कन्हैया प्यारेको स्मृति गरौँ, अन्तर हृदयमा भगवान्को नाम झन्कृत गर्दै अन्तर दिलमा भगवान्को चित्रपट सजाउँदै आजको पावन कथालाई प्रारम्भ गरौँ। बज राधे राधे गोविन्द गोविन्द राधे
भज राधे राधे गोविंद गोविंद राधे भज राधे राधे गोविंद गोविंद राधे भज राधे राधे गोविंद गोविंद राधे भज राधे राधे गोविंद गोविंद राधे गोविंद राधे गोपाल गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे राधे गोपाल राधे गोविंद राधे राधे गोपाल राधे भज राधे भज राधे भज राधे राधे गोविंद गोविंद राधे भज राधे राधे गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गाउनु सही सबैले गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे बोलो गोपाल राधे गोविंद राधे बोलो गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे बोलो गोपाल राधे गोविंद राधे गोपाल भज राधे भज राधे भज राधे राधे गोविंद गोविंद राधे भज राधे राधे गोविंद गोविंद एक पटक हाथ पास कर राधे
विधि में विचरत राधे भज राधे भज राधे राधे गोविंद गोविंद अड़तीस दिनदेखि हामी कृष्ण कथा श्रवण गरेका छौँ। आज यो अड़तीस दिन को सार श्रवण गर्छौँ। के सुन्यौ त हामीले? वस्तुतः भन्न खोजेको कुरा के हो त्यो आज सुन्छौँ। अब कृष्ण कथाको जम्मा तीन वर्ष, भगवान तीन वर्षको हुनुभएको छ, त्यति कथा हामी सुन्यौँ। अरू पुरै बाँकी छ, अरू सुन्न बाँकी छ, सुन्ने हो कर्म छ। अब एक सप्ताह चाहिँ राज पञ्चाध्यायीको विषयमा बोल्ने विचार छ मेरो, कहिले मिल्छ, गोपी गीतदेखि लिएर राज पञ्चाध्यायीसम्म। यसरी हामी कृष्ण कथा लगातार हेरौँ कहिलेसम्म चल्छ। त भगवान तीन वर्षको पुग्नुभयो, तीन वर्षको उत्सव हामी मनाएका छैनौँ, दुई वर्षको उत्सव मनाइसक्यौँ। तेस्रो वर्ष भगवान पुग्नुभयो र उत्सव मनाउने जुन कार्यक्रम पछि गर्छौँ हामी। अब अर्को सत्रमा, अडतिस दिन सकियो, अब अर्को सत्र बिचमा अब केही गुरुहरूले कथा गर्नुहुन्छ, पुनः हामी कथा जब दोस्रो सत्रमा प्रवेश गर्छौँ त्यतिखेर जहाँ कथा पुगेको छ त्यहाँबाट अगाडि बढाउनेछौँ। भगवान पाँच वर्षको हुँदाखेरि चाहिँ चिरहरण आदि लीला सम्पन्न गर्नुभएको छ। पाँच साढे पाँच वर्षदेखि माथि पुगेपछि बल्ल रासका कुराहरू प्रारम्भ हुन्छन्। भगवान् एघार वर्ष र छप्पन्न दिनको पुगेपछि वृन्दावनबाट मथुरा प्रवेश गर्नुहुन्छ।
कथा धेरै छन् अथाह छन्। भगवानले 11 वर्ष 56 दिनसम्म के लीला गर्नुभयो, प्रत्येक दिनको लीला सन्तहरूको मुखबाट हामी सुन्न पाउँछौँ। त यहाँ त्यही प्रयास गरिएको छ, कमसे कम कुनै पनि लीला सकेसम्म नछुटोस् भन्ने प्रयास गरिएको छ। हिजो हामीले वत्सासुरको उद्धारको कथा श्रवण गर्यौँ। भगवानले बाछु चराउन सुरु गर्नुभयो, बाछुसँग अतिशय प्रीति, बहुतै प्रीति। कंसले सोच्यो कृष्णले बाछुसँग बहुतै स्नेह गर्छन्, त्यसैले वत्सासुर बाछो नै बनाएर असुरलाई राक्षसलाई पठाउनु पर्छ। भगवानले खेली खेली उद्धार गर्नुभयो, घरि कान समात्नु, घरि नाक समात्नु, घरि नाकमा औँला उसारिदिनुभयो है, घरि सिंह समात्नुहुन्छ, घरि माथि चढ्नुहुन्छ, घरि खुट्टा तान्नुहुन्छ, यसरी खेलाइ खेलाइ 2-4 घन्टासम्म खेलाएर के घरि पुच्छार सदर तान्नुहुन्छ। अब त्यो वत्सासुर नाम गरेको दैत्य पागलै भयो, बिजोकै भयो। अब नाकमा लगेर औँला घुसारिदिएपछि गोरुको बाछोको बिजोक भएन आछु। भगवान् हाँस्नुहुन्छ अगाडि बसेर, कृष्ण बलराम, बलराम दाजु यसलाई म पार लगाउँछु भन्नुभयो। बलराम दाजु अगाडि उता बसेर हेर्नुभयो, पुच्छर समातेर 7 पटक आकाशमा यसरी घुमाएर तडाम उद्धार, एकै पटकमा गोविन्दाय नमो नमः यसरी उद्धार गर्नु। त गजब कुरा के भयो भने सद्ग्रन्थ र सन्तहरूले भन्नुहुन्छ त्यो वत्सासुर बाछुको शरीरबाट दिव्य ज्योति निस्कियो र भगवानको चरणमा सम्मिलित भयो, अर्थात् सिधै मुक्ति, सिधै भगवानको चरणमा बास। आहा, यस्तो कृपा, यस्तो दया अरू कसको होला। सप्तम स्कन्दमा परीक्षितले प्रश्न गर्छन्, प्रभु भगवान त बहुतै विषमदर्शी हुँदो रहेछ, समदर्शी नहुँदो रहेछ, पक्षपाती हुँदो रहेछ। परीक्षितले प्रश्न गर्छन् कति पक्षपाती भगवान्। सुखदेवले मुसुक्क मुस्कुराएर भन्नुभयो, कसरी पक्षपात, कहाँ के पक्षपात भयो, भक्तलाई बचाउने, देवताहरूलाई खुसी खुसी पनि अमृत खुवाइदिने, दैत्यलाई लात मार्ने, खदेडिदिने, मारिदिने, लखेटिदिने, यस्तो पनि केही समदर्शी हुन्छ? समदर्शी भनेको त सबलाई बराबर देख्ने, आफ्नो दुश्मनलाई पनि, शत्रुलाई पनि, मित्रलाई पनि बराबर माया गर्ने, त्यो समदर्शी। भगवानको नाम त समदर्शी हो, समदर्शी है नाम तिहारो, चाहो तो पार करो, प्रभु जी मोरा अब गुण चित्त न धरो, समदर्शी है नाम तिहारो। अरे भगवान समदर्शी भई कन पनि यस्तो पक्षपाती काम किन गर्नुभयो? त सुखदेव स्वामीजीले मुसुक्क मुस्कुराएर भन्नुभयो, तिमीलाई के लाग्छ, भगवानले बढी कृपा भक्तलाई गर्नुहुन्छ कि दैत्यलाई गर्नुहुन्छ? सिधा भक्तलाई गर्नुहुन्छ नि, सिधा भक्तलाई गर्नुहुन्छ भनेर उत्तर दिए परीक्षितले। सुखदेव स्वामीले भन्नुहुन्छ, तिमीले बुझेनौ, भगवानले त आफ्ना भक्तलाई भन्दा बढी कृपा दैत्यलाई गर्नुभएको छ, राक्षसलाई गर्नुभएको छ। किन? भक्तहरूले 1000 वर्षको तपस्या, त्याग, साधना, उपासना, राम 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 राम, जङ्गलमा बसेर लङ्गोटी कसेर, लाखौँ लाख जन्मसम्म तपस्या गरेर जुन गति, जुन मुक्ति प्राप्त गर्छन्, त्यो मुक्ति भगवानले एकै चोटीमा दैत्यलाई कृपा गरेर दिनुभयो होइन? अरे जुन मुक्ति पाउनको लागि भक्तहरूले कल्प कल्पसम्म तडपिन्छन्, रुन्छन्, कराउँछन्, जल्छन्, तपिन्छन्, त्यो मुक्ति दैत्यले जीवनभरि मौज उडाउँछन्, मौज के
तथा नाम गरेका छन्, जे पाते हसुरेका छन्, जे पाते गरेका छन्, मौज उडाएका छन्, अन्तिममा छुस्स भगवान्ले एक बाण हान्नुहुन्छ अनि सिधै मुक्ति प्राप्त गर्छ। कसलाई कृपा बढी भयो? एकही बाण प्राण हरिले दिए न जान तेही निज पद दे। दुखी मानेर, दीन मानेर, हीन मलिन मानेर यसको बुद्धि छैन कि, यसको बुद्धि छैन। एउटा बुवा आमाले, माता पिताले सबभन्दा बढी स्नेह त्यही सन्तानलाई गरेका हुन्छन् जुन सन्तान कमजोर हुन्छ, जसले कमाउँदैन, जो रोगी छ, उसको बुद्धि कम छ, जसले अध्ययन गरेको छैन, पढेको छैन, त्यो सन्तानलाई बाबुआमाले सबभन्दा बढी माया मान्छन् खै? म मरेपछि यसले के गर्ने हो, कसरी कमाएर खान्छ होला? सोझो छ यो, रोगी छ यो, सबैले यसलाई लुट्छन्, यसले कसरी जीवन चलाउँछ होला? त्यही माथि श्रीमती पनि त्यस्तै परेकी छ होइन। त एउटा बा आमाले सबभन्दा कमजोर सन्तानलाई अधिक स्नेह गरे जस्तै भगवानले पनि आफ्ना भक्तलाई भन्दा दैत्यलाई, असुरलाई बढी कृपा गर्नुहुन्छ। आखिर हामी भगवानकै सन्तान त हो नि, चाहे दैत्य हौ, दानव हौ, मानव हौ, भक्त हौ, दुष्ट हौ, चोर हौ, फटा हौ, जे जे भए पनि हामी भगवानकै सन्तान हौ। त्यसरी बहुत कृपा गर्नुहुन्छ दैत्यप्रति। अतः दिन जान त्यही अति दुखी सम्झेर, यो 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 चाहिँ बहुतै बेचारा रहेछ भन्ने बुझेर भगवानले सिधै मुक्ति प्रदान गर्नुहुन्छ। भक्तवत्सल भगवान गोप्य कामात भयाद कंसो द्वेषा चैद्यादयो संबंधात प्रश्नीय स्नेहात युयम भक्त्या वयम दिवः कतमपि न वे न स्यात् पञ्चानां पुरुषं प्रति तेन केनाप्युपायेन मनः कृष्णे निवेशयतु। यस्तो गजब श्लोक छ यो, एउटै श्लोकमा सबै भक्तिको सिद्धान्त निचोरेर राखिदिनु भएको सुखदेव स्वामीले, एउटै श्लोकमा सर्वस्व। यो श्लोक बडा गजबको श्लोक छ। भन्नुहुन्छ गोप्य काम, भगवानलाई भक्तहरूले कसरी प्राप्त गरे? भन्नुहुन्छ गोप्य कामात, सबभन्दा पहिलो लाइनमा सबभन्दा पहिलो शब्द, सबभन्दा पहिलो दृष्टान्त छ गोप्य, गोपिनीहरूले भगवानलाई प्रेम गरे र प्राप्त गरे। त्यसैले हे बन्धु, हे आमा, हे बाबा, भगवानप्रति खुब प्रेम गर्नु, भक्ति गर्नु, भक्ति र प्रेम एउटै कुरा हो। गोप्य कामा, प्रेम गरे भगवानसँग, ए नन्दलाल, ए कृष्ण कनुवा, हामीलाई अरू केही आउँदैन, तिमीसँग प्रीति गर्छौ, हामी तिमीसँग प्रेम गर्छौ। अरू वेद वेदान्त उपनिषद शास्त्र ग्रन्थ नीति नियम केही आउँदैन, आउँछ त केवल तिमीसँग प्रेम गर्न आउँछ। तिम्रो चरणमा झुन्डिन जानेका छौ, तिमीलाई सम्झिएर रुन जानेका छौ, तिम्रै चिन्तनमा दिनभरि रातभरि डुब्न जानेका छौ, अरू केही पनि जानेका छैन, न नीति, न नियम, न कर्म, केही आउँदैन। प्रेम गरेको पनि भगवानसँग सिधै भगवत धाम प्राप्त गरे।
त्यसैले भगवानसँग प्रेम गरौँ। हामीले केवल नियम गरेका छौँ, प्रेम गरेका छैनौँ। धुपबत्ती नैवेद्य गर्छौँ, आरती गर्छौँ, मन्दिर दर्शन पनि गर्छौँ, घरमा भगवानको स्थापना पनि गर्छौँ, तर कुनै दिन यस्तो प्रेम होस् जसरी हामी आफ्नो नातिलाई, आफ्नो छोरोलाई स्नेह गर्छौँ। आफ्नो सन्तान सन्ततिको प्रति जति स्नेह छ त्यति स्नेह भगवानप्रति पनि होस्, त्यो हो भक्ति। जसले जुन जुन सम्बन्ध भगवानसँग जोडे उनीहरूले भगवानलाई प्राप्त गरे, सम्बन्ध जोडे। गोप्य काम जो प्रेम गली में आए नहीं, प्रीतम का ठिकाना क्या जाने, जो श्याम से प्रीत लगाए नहीं, वो वादा निभाना जो प्रेम गली में आए नहीं, प्रीतम का ठिकाना क्या चाहे। प्रेम गली अति साखरी, या में दोनों क्षमा, जब मैं था तब हरि नहीं, अब हरि है मैं नहीं। ये प्रेम को गली बड़ा सांगुरो हुन्छ, अति सांगुरो। ये प्रेम को मार्ग, भक्ति को मार्ग बहुत ही सांगुरो हुन्छ। इसमें दुईटा कहिले पनि समाउन सक्दैन अथवा अटाउन सक्दैन। जब मैं था तब हरि नहीं, जब म थिए त्यतिखेर हरिको स्मृति थिएन, अब हरिको स्मृति प्रारम्भ भयो, हरिको भक्ति प्रारम्भ भयो, प्रीति प्रारम्भ भयो, अब म छैन, म छैन, केवल तिमी मात्र छ। अथवा जबसम्म ममत्व छ, अभिमान छ, मेरो भन्ने छ, तबसम्म हरि हुनुहुन्न, जबसम्म सबै तिम्रो, सबै तिम्रो भन्ने भाव आउँछ त्यतिखेर सर्वत्र सर्वदा हरि भगवान भेटिनुहुन्छ। यति बुझौँ है, धेरै बुझ्नु पनि पर्दैन। जब मैं था तब हरि नहीं, अब हरि है मैं नहीं। गजब सूत्र हो। हरेक वस्तुलाई भगवानसँग जोड्दै सबै तिम्रो हो, मेरो के छ, यो ज्ञान पनि तिम्रो, यो जीवन पनि तिम्रो, यो समय पनि तिम्रो, इच्छा तिम्रो, तिम्रै इच्छा, तिम्रै इसारा, तिम्रै सबै इच्छा अनुसार म नाचिरहेको छु। म त कटपुतली हो, म त एउटा गुडिया, जसरी नचाउँछौ नच, होइन हो कि होइन? जहाँ जहाँ नचाउनु छ नचाऊ, जहाँ जहाँ पठाउनु छ पठाऊ, चाहे देवघाट पठाऊ, चाहे पनौती पठाऊ, चाहे यहीँ राख, जसरी जहाँ जहाँ नचाउनु छ नचाऊ, म तिम्रो हुँ। यति आयो भने भगवानको कृपा भयो, सबै भगवानको, यो पनि भगवानको, यो पनि भगवानको, यो पनि भगवानको, ज्ञान पनि भगवानको, घर पनि भगवानको, सन्तान पनि भगवानको, परिवार पनि भगवानको, सम्पत्ति पनि भगवानको, ब्याङ्क ब्यालेन्स पनि भगवानको, सबै भगवान। भन्दैमा दिनैपर्छ भन्ने छैन, पास लेखेर दिनैपर्छ भन्ने छैन, भगवानको सम्झिएर भोग्यौँ भने त्यो साधना भयो, त्यो तपस्या भयो, होइन यो त मेरो भन्ने सम्झिएर भोग्यौँ भने त्यो के भयो, भोग भयो। भोगले रोग ल्याउँछ,
त्यसैले साधनामय जीवन बिताऊ। अरे घर भगवानको, ठाकुर चाहिँ तिम्रो मन्दिर हो, यो त वृन्दावन हो, मन्दिर हो मेरो घर भनेर मान्यो भने केही फरक पर्छ कि पास दिनुपर्छ लेखेर राजीनामा? पर्दैन नि। यदि घरलाई मन्दिर मान्यौ भने घर पोछा लाउनु पनि भगवानको भक्ति हो, घरमा घन्टी बजाउनु वृन्दावनमै घन्टी बजाए बराबर हो। आजबाट आफ्नो घरलाई भगवानको मन्दिर बनाइदिनु। केही नाम त लेखिन्छ होला नि घरमा, लेखिन्न? ललिता निवास, गोमा निवास, श्रीहरि निवास, त्यस्तो केही छ छैन? लेखेको छैन? राधिका निवास छैन? छैन भने आजबाट आफ्नो घरको नामकरण गरौँ। के राख्ने? गोपालज्यू निवास, श्यामज्यूको निवास, मेरो वृन्दावन धाम, मेरो वर्षा धाम। मलाई राधालाई अति प्रीति लाग्छ, त्यसैले मेरो घर वर्षाना धाम राखिदिनुहोस् न। गजब कुरा गर्दैछु मैले। आफ्नो घरको नाम वर्षाना धाम, लज्जा वृन्दावन धाम, अथवा अझ गहिराईमा जान छ भने सेवाको हुन्छ निधिवन, निधिवन राखिदिउँ घरको नाम। घरलाई मन्दिर बनाइदिउँ। त्यति मात्र गर्यौँ भने घरमा पोछा लाउनु पनि भगवानको सेवा गर्नु हो, घरमा भोजन पकाउनु पनि ठाकुरजीको सेवा हो, तर अर्पण गरेर मात्रै खानुपर्छ है। घरका वस्त्र सफा गर्नु पनि भगवानको सेवा हो, बच्चा बच्चीको सेवा गर्नु पनि भगवानकै सेवा हो, श्रीमानजीलाई सेवा गर्नु पनि भगवानकै सेवा हो। यदि घरलाई मन्दिर ठान्यौँ भने यति मात्र थोरै परिवर्तन गरौँ, थोरै सोच परिवर्तन गरौँ, घर वृन्दावन बन्छ, तपस्यामय जीवन बन्छ। खाँदै गरेको भोजन मेरो ठाकुरजीको प्रसाद हो, ठाकुरजीले खानुभयो, जुटो खाँदैछु मैले, उच्चिष्ट अन्न हो, उच्चिष्ट अन्न ठाकुरजीको प्रसाद। अलिकति खाएछन् का गोपालजीले, मेरो सानो कानुले, अरू सबै छोडेछन् भनेर खाने होइन, प्रसाद भयो, गजब भाव, गजब। कपडा पनि लगाउने बेलामा पहिला भगवान्लाई अर्पण गर्ने अनि लगाउने गर्नुहोस्, त्यो प्रसाद भयो। काजु खानुहोस्, बदाम खानुहोस्, सब खानुहोस्, तर अर्पण गरेर खानुहोस्। त्यत्तिकै हसुर्यो भने त्यो भोग भयो, तुलसी छोड्यो भगवान्लाई अर्पण गरेर खायो भने त के भयो? प्रसाद। त प्रीतिको बाटो यही नै हो, भक्तिको बाटो यही नै हो। प्रेम गली अति साखरी, प्रेम गली अति सागुरो, यसमा दुईटा टाउन्नन् भनेको हरि र ममा भेद छैन। मेरो रोम रोममा, मेरो मानस पटलमा, मेरो सोचमा, मेरो स्मृतिमा, मेरो दिमागमा, मेरो जीवनमा, श्वास श्वासमा भगवान श्रीहरि समाहित छन् भन्ने भाव आओस्। यो प्रीति हो, यो भक्ति हो। लुट गई लुट गई श्याम के प्यार में, श्याम के प्यार में, कृष्ण के प्यार में, श्याम के प्यार में, कृष्ण के प्यार में। लुट गए श्याम के प्यार में, मैं लुट गई श्याम के प्यार में। अब न लागे न लागे, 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 अब न लागे सिया घर में परिवार। प्यार में, श्याम के प्यार में, कृष्ण के प्यार में।
भक्तवत्सल भगवान को जय। रसिल तेरे ने बाके बिहारी के रसिल तेरे नैना बाके बिहारी के तेरे नैना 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 रे रसिल तेरे नैना बाके बिहारी के रसिल तेरे नैना बाके बिहारी के सपनों में सोता रहूं तेरे नैना तेरे नैना तेरे नैना तेरे नैना तेरे नैना तेरे नैना तेरे
वसिल तेरे नैना बिहारी के भक्तवत्सल भगवान को जय। गोप्य कामात गोपनीय रे भगवान सिंह प्रीति जोड़े र धाम प्राप्त करे भयाद कंसो कंसले पनि भगवत धाम प्राप्त गर्यो तर कारण एउटा मात्र थियो त्यो हो भय डराएर कापेर भगवानको स्मृति गर्यो कतिखेर आउने हो त्यो कृष्ण कन्हैया कालो कालो हुन्छ रे मलाई मार्ने वाला आकाशवाणी छ नि त चौबिसै घन्टा स्मृति गर्छ कतिखेर आउँछ मार्छ मलाई भन्ने निद्रा पनि छैन भोजन पनि भोक पनि लागेको छैन रातो अँधेरोसँग डर लाग्न थाल्यो कालो कपडा देख्यो कि मान्छेले डराउन थाल्यो र यहाँसम्म कि दालमा जिरा देख्यो भने हटा हटा भन्थे अरे कालो कृष्ण हुन सक्छ पेटमा गएर ब्रुम्म पड्क्यो भने मलाई मार्न सक्छ त्यस कारणले खान्न भन्थ्यो त स्मृति भयो भगवान् जसले भगवानको चिन्तन गर्यो चाहे प्रेम वसात होस् चाहे त्रास वसात होस् जसले भगवानलाई सम्झियो उत्तर्यो भयको भय अनख आलस हो नामज पत मंगल दिस दस हो एक किसिमको नाम जप नै भयो क्या कृष्ण आउँछ मलाई मार्छ रे कतिखेर आउने हो कहिले आउने हो स्मृति भयो त भगवानको स्मृति जसरी गरे पनि त्यो पुण्य प्राप्त हुन्छ कंस पनि उद्धार भयो डरको कारणले भयको कारणले द्वेषा चैद्यादयो नृपा शिशुपाल आदि चैद्य आदि राजाहरूले भगवानसँग द्वेष गर्थे जल्थे भगवानको प्रभुत्व देखेर भगवानको सामर्थ्य देखेर जल्ने गर्थे जो जो जल्यो त्यो पनि तर्यो आखिर जल्नको लागि पनि त स्मृति चाहियो सम्झिनु पर्यो नि सम्बन्धात् वृष्णयः पाण्डवहरूले कौरव पक्षकाले पनि भगवानसँग सम्बन्ध जोडे वृष्णवंशीहरूले तत्परे वयम् भक्त्या नारदजीले भन्नुभएको श्लोक यो हामीले भक्ति गर्यौँ भगवानको प्रीति गर्यौँ र भगवानको सन्निकटमा सामिप्यतामा बस्न पाएको छ तर कतमपि नवेन स्यात् बेनको उद्धार भएन बेन चाहिँ पतन भयो किन उसले भगवानलाई मानेन भगवानको अस्तित्वलाई नै स्वीकार गरेन उसले कोही भगवान नामको वस्तु नै छैन मै यो भगवान भन्छ बेनले त्यसैले बेनको उद्धार भएन अरू सबैको उद्धार अरू सबै दैत्यहरू साधकहरू भक्तहरू सबैको उद्धार भयो तर कसको उद्धार भएन बेनको किनभने उसले भगवानलाई मान्दै मानेन भगवान नामको वस्तु नै छैन मै हुँ भगवान भन्छ नष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित भन्छ कसैले हवन नगर यज्ञ नगर बन्द गर भनेको बेन हो पनौतीमा नजाऊ मेला बन्द देवघाट सिल गर्नेको त बेन हो त्यस्तो मान्छेको के हुन्छ पतन हुन्छ बोल कृष्ण कहाँ यहाँ हालेको पूर्ण भए पनि हाँसिहाल्छ हो साँचो कुरा हो भन्दैछ के गर्ने यज्ञ गर्न नदिने कथा गर्न नदिने विक्षेप गर्ने विघ्न गर्ने भजन पूजन साधन उपासना गर्नको लागि डिस्टर्ब गर्ने विक्षेप गर्ने को हो त भन्दा बेन हो
त्यो बिहानको के हुन्छ अधोगति हुन्छ, ऊ कहिले पनि तर्दैन। अन्तिममा भन्नुहुन्छ तस्मात् कारणात् तेन केनाप्युपायेन मनः कृष्णे निवेशये। त्यसैले ए भक्तहरू हो, ए बाबा आमाहरू हो, उपाय एउटा मात्रै छ, मनः कृष्णे निवेशयेत्। मन भगवान कृष्णमा लगाउनुहोस् अरू जे गरे पनि, धन लगाउनुहोस् या नलगाउनुहोस् त यहाँको इच्छा हो, तर मन चाहिँ लगाउनुहोस्। सबैले भन्नुहोस् राधे राधे राधे। मन केनापि उपायेन, गजब शब्द भन्नुभएको छ, कुनै पनि उपायले मन चाहिँ भगवानमा लगाउनुहोस्। धन जे गर्नुहोस् गर्नुहोस् तर मन चाहिँ लगाउनुहोस्। मन यो कृष्ण को चरण मा चढाओ, मन यो कृष्ण को चरण मा चढाओ, नाम जपे हरिलाई भजे र, नाम जपे र हरिलाई भजे र, चित्त यो चरणमै चढाओ, मन यो कृष्ण को चरण चढाओ, मन कृष्ण कै चरण चढाओ। द्वादश तिलक गोपी चंदन घसेरा, द्वादश तिलक गोपी चंदन घसेरा, श्री कन्हैया को समीप बसेरा, श्री कन्हैया को समीप बसेरा, हरिमई दिल यो लगाऊ, कृष्णमयी चित्त यो लगाओ, कृष्णमयी चित्त यो लगाओ। केनापि उपायेन, कुनै पनि उपायले यो चित्त यो मन भगवानमा लागोस्। कसरी हुन्छ मनाउनुहोस्, कसरी हुन्छ मनाउनुहोस्, मनलाई मनाउनुहोस्। जसले मनलाई मनाउन सक्यो उसले जीवनमा सर्वस्व पायो। सबले भन्नुहोस् राधे राधे। मनकै कारणले हरेक कर्महरू, कुकर्महरू, सत्कर्महरू, अधर्महरू मनकै कारणले हुने गर्दछन् नि त, होइन? मन्दिरमा जा भन्छ मनले, होइन मन्दिर नजा उता फिल्म हलतिर जा भन्छ त्यही मनले, होइन? ए कथा सुन्न जा के पशुपतिमा भन्छ त्यही मनले, होइन? घरमै सुन्न पाकै छ के जानु भन्छ त्यही मनले। घरि मन्त्र जप गर ए 64 माला पुर्या आज भन्छ मनले, 32 त जसरी पनि पुर्या भन्छ। अरे हे कति गर्नु भोलि गरौँला सुत्छु आज भनिदिन्छ त्यही मनले। कुनै दिन बिहान नै 3 बजे उठ भाइ उठ, ए उठ जाग जाग भगवानको भजनमा लाग भन्छ त्यही मनले। कुनै दिन 8 बजेसम्म 9 बजेसम्म सिरक प्यारो हुन्छ, कुनै दिन भगवान प्यारा हुन्छन्, कुनै दिन सिरक प्यारो हुन्छ। यो युद्ध द्वन्द्व त्यहाँ खतरनाक द्वन्द्व हुन्छ बिहान हरेक मान्छेको, मलाई मेरो अनुभव छ।
द्वन्द हुन्छ। एउटा मनले भन्छ उठ उठ भजन गर जप गर भन्छ, अर्कोले भन्छ होइन यस्तो जाडो चिसोमा निमोनिया भयो भने, खोकी लाग्यो भने, कोरोना भन्छन् सबैले। फेरि भोलि सुत भाइ सुत, मनै मन जप गर्न, राति राति भन सुत, जप आखिर गरेकै छ, मनै मन मनै मन जप गर सुत भन्छ एउटा मनले। द्वन्द मनको र बुद्धिको द्वन्द, बुद्धिले जहाँ खेलाइदियो त्यहाँ मनको बिचरा केही चल्दैन। बुद्धि अरे हो त, गुरुले भन्नुभएको छ बिस्तारामा बसेर पनि जप गर्न हुन्छ, त्यसैले अब बिस्तारा सुत्ती सुत्ती जप गर्छु, निदाइ निदाइ जप गर्छु भनेर बिस्तारा छोड्नै गाह्रो, त्यो बुद्धिको काम। जसले मनलाई बुद्धिलाई बसमा गर्यो उसले सर्वस्व जित्यो। फाइट गरेर अरू बलशाली मान्छेहरूलाई युद्धमा जित्नु ठुलो कुरा छैन, आफ्नो मनलाई जसले जित्यो नि उसले संसार जित्यो। सबले भन्नुहोस् राधे राधे। कुनै दिन बुद्धिको र मनको द्वन्द युद्ध भयो भने अलिक गहिरिएर निर्णय लिने गर्नुहोस्, विवेकको प्रयोग गर्ने गर्नुहोस्। विवेकको प्रयोग गर्ने, साँच्चै मनको पछाडि बुद्धिकै पछाडि लाग्यो भने त सुत भाइ 8 बजेसम्म सुत, उठ्न पर्दैन, मजाले सुते हुन्छ भनिदिन्छ, र जीवनभरि सुतेरै जान्छ पुरै जीवन। त्यसैले यहाँ भन्नुहुन्छ मनः कृष्णले निवेशयत्, त्यो मन किम कर्तव्य विमूढ भएको मन, चञ्चला मन, लाई भगवानमा समर्पित गर्नु। प्रभु हजुरमै समर्पण छ, अब जे जे मन लाग्छ त्यही गर्नुहोस्, हजुरमा समर्पित छ मन। भनेर भगवानमा चढाउने यो श्लोकको अन्तिममा भन्नुहुन्छ, कुनै पनि विधिले कुनै पनि उपायले मनलाई भगवानमा लगाउनुहोस्। त भगवानमा मनलाई लगाउने माध्यम के हो? जप नै हो, अरू उपाय छैन, जप नै हो के। जपको माध्यमबाट नै मन भगवानमा लाग्छ, अरू कुनै उपाय छैन, उपाय नै छैन। अत नाम मन्त्र निरन्तर सतत जिह्वाग्र भागमा र मन मस्तिष्कमा सदैव रहिरहोस्, यही प्रयास गर्नुपर्छ। एउटा मान्छेले भूत सिद्धि गरेछ, के गरेछ? भूत सिद्धि, मसान घाटमा गएछ र भूतलाई प्रसन्न गरेछ। अब भूत प्रसन्न भयो, ल भाइ के चाहन्छौ माग वरदानमा, मेरो काम गरिदेऊ। हुन्छ, के काम गर्न पर्यो? अब त्यो भूतले सबै काम गरिदिन्छ। शर्त एउटा राखेछ त्यो भूतले, यदि काम दिएनौ भने तिमीलाई मार्छु नि म, फेरि जति काम दिन्छौ त्यो काम गरिदिन्छु, कुनै दिन काम दिएनौ भने म तिमीलाई मारिदिन्छु भूतले। मान्छे दङ्ग पऱ्यो, काम कति छ कति छ घरमा, काम दिएको दिए गर्नु त हो नि भनेर ल्याएछ भूतलाई। अब भयो के भने त्यो भूतले सबै काम रातो रात काम सकियो, हलो जोत ज्योति हाल, घर बना बनाइहाल्यो, यो काम गर गरिहाल्यो, त्यो काम गर गरिहाल्यो, मालिक अरू काम देऊ नत्र मार्छु तिमीलाई भन्दै आएछ। अब सबै काम सकिएपछि के भन्ने, मार्ने भयो भूतले। अब डराएर थर्र काँप्दै त्यो मान्छे कुनै काममा भूतलाई लगाएर आफ्नो गुरुको सन्निकटमा पुगेछ। गुरुको सन्निकटमा पुग्यो, गुरुदेव बचाउनु पर्यो मलाई, लौन बिजोग भए बर्बाद भए भन्दै, के भयो? भूत सिद्धि गरेका थिए, भूतले मलाई मार्ने भयो, प्रभु बचाउनु पर्यो। गुरुजीले मुसुक्क मुस्कुराएर भन्नुभएछ, काम सकियो, सबै सकियो काम, अब के लगाउने? आफ्नो आँगनमा एउटा बाँसको लिङ्गा गाड्नु, जब काम सकिन्छ त्यो भूतलाई तलमाथि गर भन्नु, काम उनीहरूसँग चाहिँ काम गर भाइ, काम सकिएपछि यो लिङ्गो माथि जा तल, माथि जा तल, माथि जा तल। अब भूत परेशान भएछ, सबै काम सकियो, अब मार्छु भन्दा त्यो तलमाथि गर्दा तलमाथि, दुई चार दिनपछि हात जोडेछ, मालिक म हारे, म तिमीलाई मार्दिनँ, काम सकियो म जान्छु, ल जा।
बोल कृष्ण कन्हैया लाल की जय। त्यसरी बत्छ त मान्छे, त्यो मान्छे अरू कोही होइन, हामी नै हो। भूत सिद्धि गरे मान्छे, भूत बनाएको मन हो भूत। खाली टाइम देख्यो कि मारिहाल्छ, नराम्रै सोच्छ, तिगडिम्बाज लगाइहाल्छ, नकारात्मक सोचिहाल्छ। जबसम्म व्यस्त छ तबसम्म मनले कसै प्रति पनि नराम्रो सोच्दैन, नराम्रा भावना चाहना नराम्रा कामना आउने भनेकै खाली दिमागमा। जुन दिन खाली भयो त्यो दिन नराम्रो सोच्यो, मेरी सासू यस्ती, मेरी बुहारी यस्ती, मेरा छिमेकी यस्ता, अल्लारी यस्ता, उपल्लारी यस्ता, साथी यस्तो, त्यसले धोका दियो, त्यसले बर्बाद, उसले कुरा काट्यो, आफै कुरा काट्न थाहा छैन, उसले मेरो कुरा काट्छ भन्दै कुरा काटिरहेछ। त सद्गुरुदेव भगवानले के भन्नुहुन्छ भने, जब खाली हुन्छौ त्यो मन रूपी भूत, मन हो के भूत, त्यो मन रूपी भूतलाई बाँसको तलमाथि भन् जस्तै यो माला समात्ने र घुमाएको घुमाई गर्ने, राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम श्याम राधे राधे। ओके, काम हुँदैछ खुब काम गर्नुहोस्, यसो खाली भयो कि झोली झोलीमाला समातिहाल्ने र भूतलाई तलमाथि गरा गराइ गर्ने, घुमा घुमाइ गर्ने, त्यो मन रूपी भूतलाई यहीँ बस्छ, अन्त कहीँ जान्नु, कसैको कुरा पनि काट्दैन, नराम्रो पनि सोच्दैन, नकारात्मक पनि सोच्दैन। त मन रूपी भूतलाई यो झोलीमा तलमाथि गरा गराइ गऱ्यो भने जीवनमा तेन केनाप्युपाएन मन कृष्णै निवेशयत सिद्ध हुन्छ। सबैले भन्नुहोस् राधे राधे, बुझिएन बुझियो नि। त मन रूपी भूतलाई भगवानको चरणमा लगाउने र बार बार प्रयास गर्ने पापी मन, राम नाम बोल्दे, राम नाम गाइदे, बोली देना पापी मन राम नाम बोल, हे मन राम नाम बोल, पापी मन राम राम बोली देना पापी मन राम नाम बोली देना पापी मन जिंदगी को छैन मोल राम नाम बो, जिंदगी को छैन मोल राम नाम बो, बोली देना पापी मन राम नाम बो, बोली देना पापी मन राम नाम बो, जिंदगी को छैन सुन्जेल मिठो बोली बोल्नै चाहेन, सुन्जेल मिठो बोली बोल्नै चाहेन, मरे पछि एक शब्द नै बोल्नै पाएन, मरे पछि एक शब्द नै बोल्नै पाएन, बोली देन पापी मन राम नाम पापी मन राम राम बो, जिंदगी को छैन मोल राम
सुन्जेल मात्रे राम्रो मोटो घाटो सुन्जेल मात्रे राम्रो मोटो घाटो मरे पछि तिमी हामी सबै माटो मरे पछि तिमी हामी सबै माटो घमण्ड अहंकार नगर पर अहंकार नगर पराणी जति मै हूँ भने पनि हुन्छ जति मै हूँ भने पनि हुन्छ खरानी सैले बोली देन पापी मन सुन्जेल मातेरा बोलो झरकेरा सुन्जेल मातेरा बोलो झरकेरा मरे पछि को आउँछ फेरि फर्केरा मरे पछि को आउँछ र फेरि फर्केरा बाचुन्जेल गहनाले नक्कन दुख गहनाले नाकन दुखाउँछन् मरे पछि शरीर पुल्छन् गहना मरे पछि शरीर पुल्छन् गहना फुकाउँछन् त्यसैले भुलिदेन पापी मन भुलिदेन पापी मन राम राम भो मान सम्मान दिन्छन् सलामी जुग छदा मान सम्मान दि
गरे पछि लान्छन् फाल्छन् आउँछन् मलामी मरे पछि लान्छन् फाल्छन् आउँछन् मलामी बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो मरे पछि तिमी हामी सबै माटो मरे पछि तिमी हामी सबै माटो त्यसैले बोलिदेन पापी मन कृष्ण कन्हैया लाल की जय भक्तवत्सल भगवान की जय। सहीले केनापि उपायेन मनः कृष्णे निवेशयेत् बोलिदेन पापी मन राम नाम बोल। मनलाई समझे जसले मनलाई समझायो जसले मनलाई बसमा गर्यो उसले जीवनलाई बसमा गर्यो। व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुबजाया किमनामरूपमधिकं किं तत् सुधानोधनम् वंशः को विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् भक्त्या तुष्यति केवलं न च गुणे भक्तिप्रियो माधव भक्तिप्रियो मा यो श्लोकको माध्यमबाट हामी समस्त कथाको सार श्रवण गर्छौँ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ अथवा भगवानको सन्निकट सन्निहित हामी कसरी पुग्न सकिन्छ यो श्लोकको बडा गजल। व्याधस्य चरणं कुनै उच्च आचरणले मात्र भगवानलाई पाइन्छ भन्ने कुनै ग्यारेन्टी छैन। म त बहुतै नीति बान्छु आचरण बान्छु भनेर मात्रै भगवानलाई पाइँदैन। एउटा व्याधाले पनि भगवानलाई प्राप्त गरेन। कथा सुन्नुभएको छ? व्याधाले कसरी भगवानलाई प्राप्त गरे थाहा छैन? धेरै पटक त भनेको छु मैले। व्याधाले जङ्गलमा गएछ शिकार खेल्नको लागि, जनावर मार्नको लागि। जङ्गलमा एउटा साधु रहेछ, ओम नमो भगवते वासुदेवाय, तपस्या गर्दै बस्दै गरे। ती साधुलाई देख्ने बित्तिकै त्यो व्याधाको मन बडा प्रसन्न भएछ, वा गजब तपस्या गरेका छन्, आज सबभन्दा पहिला जुन शिकार मैले खेल्छु, जनावर मार्छु, त्यो जनावर ल्याएर मैले यी सन्तलाई दिन्छु। व्याधालाई के थाहा? साधु सन्त तपस्वी मनस्वी साधुलाई त्यस्तो अर्पण हुन्न भन्ने गरेछ पनि त्यही कुनै जीव मारेछ लगेर दिएछ। बाबाजी हजुरलाई अर्पण। सन्तले भन्नु, बाबु म त पात खाएर पानी खाएर तपस्या गर्ने मान्छे, यो जीव म के गर्छु र, मेरो कामको छैन।
अनि हजुर यहाँ के खोज्दै बस्नु भएको त? ती बाबाजीले भनेछन् म त भगवान कृष्णलाई खोजेको। कहिलेबाट नि बिचरा त्यो व्याधालाई केही पनि थाहा रहेनछ। कहिलेबाट? 17 वर्ष भइसक्यो, 17 वर्ष। अनि ती कृष्ण कहाँ छन् त? खै कता लुकेका छन्? भेटिनँ मैले, मैले खोजिदिउँ त भनेछ व्याधा। सन्तले भन्नुभयो हुन्छ, ए कस्ता छन् ती कृष्ण, कहाँ छन्, कस्ता छन् तिनको रूप, केही त्यस्तो भन्नुहोस् न त। खै कहाँ छन्, कहाँ लुकेका छन् थाहा छैन, तर रूप यस्तो छ, कालो कालो वर्ण छ, कृष्ण वर्ण, शिरमा मयूरको मयूरयुक्त मुकुट लगाएका छन्, पहेँलो पहेँलो कपडा लगाएका छन्, हातमा बाँसुरी, अनि देख्यो भने मुसुक्क मुस्कुराउँछन्, स्वभाव त्यस्तो छ, बाँसुरी बहुत मिठो बताउँछन्। अब त्यो व्याधालाई एकदम सिरियसली उसले लिएछ, ओहो यस्तो कृष्ण कहीँ लुकिया छन्, सन्तलाई ठगेर लुकेर कति बसेका छन् यी सन्त बिचरा, खोज्दा खोज्दा यहाँ बसेका छन् भनेर खोज्न हिँडेछ। सन्त चाहिँ चिन्ता नमान्नुहोस्, मैले जसरी भए पनि खोजेर ल्याइदिन्छु भने बाबाजीले सायद मजाक गरे यसले भन्नुभयो, साधनामा लाग्नुभयो, तर त्यो व्याधा खोज्नको लागि हिँडेछ। कन्दरा कन्दरामा जङ्गल जङ्गल, कहाँ छौ कृष्ण, ए बाँसुरी बजैया कृष्ण कन्हैया भन्दै, कहाँ लुकिया छौ भन्दै खोज्दै हिँडेछौ, कहाँ भेटिन्, यहाँसम्म कि दृढ संकल्प लिएछ उसले भगवानको दर्शन नपाएसम्म, अथवा ती कृष्णलाई भगवान भन्ने उसलाई थाहा छैन है, ती कृष्णलाई त्यो कालो कालो त्यो बच्चालाई नसमातेसम्म, नल्याएसम्म, न साधुको अगाडि प्रकट नगरेसम्म मैले अब के खान्न, भोजन पनि चाहिएछ। कन्द्रा कन्द्रामा जङ्गलको बिच बिचमा खोज्दै हिँडेछ, हे कृष्ण बाँसुरी बाला कहाँ छौ तिमी, मेरो आवाज सुन्दैछौ भन्दै आवाज, सबैले भन्नुहोस् राधे राधे, कहाँ भेट्नु, एक दिन दुई दिन तिन दिन चार दिन भयो, जब तिन चार दिनसम्म भोकै भयो भगवान्ले सोच्नु भएछ यो गजबको भक्त भेटियो, जङ्गल जङ्गलमा खोज चिच्याउँदै हिँड्दै गरेको छ, ए कृष्ण कहाँ छौ, मेरो आवाज सुन्दैछौ, हे कृष्ण कहाँ छौ भन्दै खोज्दै हिँडेछ। भगवान्लाई साह्रै माया लागेछ, तिन दिन चार दिन भइसक्यो केही पनि खाएको छैन, खोज्या खोज्दैछ, बिचमा प्रकट भएर आउनुभएछ, ठ्याक्कै त्यो व्याधाले भगवान्लाई देख्यो, च्याप्पै समात्यो तिमीलाई, यस्तो दुःख दिने साधुलाई, सन्तलाई दुःख दिने, 17 वर्ष भएछ खोज्दै बस्दै गरेको, पात खाएर जल पिएर बसेका छ, यस्तो दुःख दिने जङ्गलमा आएर लोक दिने भनेर च्याप्पै समाते, र आफ्नो गलबन्दीले आफ्नो पछौराले यसरी बाँधेर भगवान्लाई चरप्पै बाँधेर लिएर हिँडेछ, ए नबाँध के नबाँध, जहाँ लान्छौ त्यहीँ जान्छु म, मलाई भरोसा छैन, चार दिन भइसक्यो मेरो मुखमा अन्न परेको छैन, तिमीलाई खोज्दा खोज्दा सातो फुत्लो गयो, अब फेरि हरायो भने अर्को चार दिन खोज्नु पऱ्यो भने म त मर्छु, त्यसैले तिमीलाई बाँधेर लाने, मैले चरप्प बाँधेर लिएर आएछ। बाबाजी साधुजी हजुर 17 वर्ष भयो होइन खोजेको, हो नि, इ मैले चार दिनमै लिएर आएँ, कसलाई ल्यायो, कृष्णलाई, त्यही कालो कालो बाँसुरी वाला मोरमुकुट वाला ल्यायो, ल्याए खै त, उसले समातेको छ तर बाबाजीले देखेन, त्यो व्याधाले देख्यो, समातेर पनि ल्यायो, तर ती सन्तको दृष्टिमा भगवान आउनु भयो, सन्तलाई पनि विश्वास भएछ, पक्कै पनि यो व्याधाले भन्दैछ, मेरो काखमा छन्, मेरो हातमा छन्, मैले बाँधेको छु, अलिअलि मुख बिगारिरहेका छन्, रिसाइरहेका छन्, आँखा राता राता पारेका छन्, मैले बाँधेको भएर होला, सायद हेर त यही छन् भगवान् कृष्ण यही छन्। ती साधु थचक्कै बसेर धुरु धुरु रुनु भएछ, प्रभु म पनि त तिम्रो प्रत्यक्षमा छु, म पनि तिम्रो सन्निहित सन्निकटमा छु, आकाशवाणी भएछ, भगवान्ले भन्नुभएछ तिमीमा यति विश्वास नभएर 17 वर्ष लाग्यो, उसले चार दिनमै पायो किन, उसको मनमा दृढ निश्चयता थियो, विश्वास थियो, मैले कृष्णलाई नभेटाइसम्म फर्किन्न भन्ने निश्चयता र विश्वास, त्यसैले सन्तजी साधुजी हजुरको मनमा विश्वास नभएको हुनाले मेरो दर्शन प्राप्त गर्नु भएन, मलाई देख्नु भएन,
अब यसो गर्नुस्, ब्याधाको हात समात्नुस्, छुनुस् त। जसरी ब्याधाको हात स्पर्श गर्ने बित्तिकै त्यो संसार सन्तमा भयो र सन्तले पनि भगवानको दर्शन प्राप्त गर्यो। बोल कृष्ण कन्हैयालालकी चप्पै चरण समातेर रोए, विह्वल भए। ओहो, भगवानलाई पाउनको लागि त भाव चाहिँदो रहेछ, भक्ति चाहिँदो रहेछ। भक्ति प्रियो माधव, भक्ति प्रियो माधव, भगवान त भक्तिको प्रेमको वशमा हुँदो रहेछ। विश्वासम फलदायकम, विश्वासको तारले भगवानलाई बाँध्दो रहेछ। व्याधालाई भगवानले कृपा गर्नुभयो, व्याधालाई भगवानले दर्शन दिनुभयो। त्यसैले भगवानलाई पाउनु कुनै आचरणको मात्र विषय होइन, आचरण शुद्ध हुनु राम्रो कुरा हो, तर आचरणको साथ साथमा भक्ति प्रियो माधव, भक्ति हुनु आवश्यक छ। ध्रुवस्य च भयो, भगवानलाई भेट्नको लागि त बुढो हुनुपर्छ, कपाल फुल्नुपर्छ, दाह्री कपाल सेतो भएपछि बल्ल भगवानको दर्शन हुन्छ भन्ने पनि होइन, हो र होइन नि। किनभने 5 वर्षको अल्पायुमै ध्रुवले भगवानलाई प्राप्त गरे, प्रह्लादले बाल्य अवस्थामै भगवान नृसिंहदेवलाई प्रकट गरे, कुनै उमेर अवस्थाको विषय पनि होइन भक्ति। प्रह्लादलाई बचाउनको लागि भगवानले नृसिंह रूप लिएर आउनुभयो, काखमा लिएर चाट्नुहुन्छ प्रह्लाद, तिमीलाई बचाउनको लागि मैले धेरै समय पो लगाएँ, त तिमीलाई बहुतै कष्ट भयो। भगवान रुनु भएछ, प्रह्लादलाई काखमा लिएर चाट्दै, अब सिंहको स्वभाव स्नेह गर्ने चाटेर हो, चाट्दै स्नेह गर्दै गर्नुभएछ काखमा, अनि तिमीलाई मसँग डर लाग्दैन भगवानले प्रश्न गर्नुभएछ। शिवजी बाहिर बसेका छन्, ब्रह्मा ओ एक कोस टाढा बसेका छन्, देवताहरू पनि ओ वहाँ बसेका छन्, यहाँसम्म कि साक्षात श्री प्रेषिता मास, देवताहरूले लक्ष्मीलाई पठाए, लक्ष्मी पनि डराएर कालिएर चार भरल्याङ खाँदै सिधै वैकुण्ठ पुगिन् डराएर। मेरी आफ्नै अर्धाङ्गिनी लक्ष्मी समेत मेरो नजिक आउनको लागि डराएकी थिए, ए बाबु प्रह्लाद तिमीलाई डर लाग्दैन? प्रह्लादले आँखामा आँसु भर्दै भन्छन्, हे नाथ मलाई हजुरसँग पटक्कै डर लाग्दैन, रत्तिभरि पनि डर लाग्दैन, हजुर चाहे सिंह भएर आउनुहोस्, चाहे जे भएर आउनुहोस्, जस्तो रूप लिएर आउनुहोस्, मलाई रत्तिभरि पनि डर लाग्दैन, हजुरको स्वरूप जस्तै भए पनि स्वभाव कस्तो छ भन्ने कुरा मलाई भलिभाँति थाहा छ, हजुर हृदयबाट बहुतै कोमल हुनुहुन्छ, बहुतै स्नेही हुनुहुन्छ, भक्तलाई बहुतै प्रेम गर्नुहुन्छ, मलाई थाहा छ नि त, त्यसैले नाथ मलाई हजुरसँग होइन हजुरकी मायासँग चाहिँ भयङ्कर डर लाग्छ, घरि उचाल्छिन्, घरि पछार्छिन्, घरि मुहमा चर्प पारिदिन्छन्, हजुरबाट होइन हजुरकी मायाबाट बहुत डर लाग्छ। ब्रह्मादयो सुरगणः मुनयोऽथ सिद्धा सत्त्वैकतानमतयो वचसां प्रवाह नाराधितुं पुरुगणैरधुना पिबीप किं तोष्टुमर्हति समे हरिरुग्र जाते, हरिरुग्र जाते। अब तोते बोलीमा प्रह्लादले भगवानको काखमा बसेर, नृसिंहदेवको काखमा बसेर तोते बोलीमा यसो हात जोड्छन् त प्रार्थना गर्छन्, हे नाथ मैले के प्रार्थना गरौँ, तोते बोली भन्छन् कि ब्रह्माले बाहिर बसेर वेद मन्त्र गाएका छन्, हजुरलाई सन्तुष्टि पार्न सकेनन्,
शंकर भगवानले डबरू बजाउँदै हो टाढा बसेर वेद मन्त्रहरू श्रुति स्मृतिहरू द्वारा प्रार्थना गर्नुभएको छ शिवजीले, तर पनि हजुरको कोप शान्त भएन। देवताहरू ऋषिहरू महर्षिहरू सबै बाहिर हो टाढा टाढा बसेर तिम्रो स्तुति प्रार्थना गरेका छन्, कसैले हजुरको कोपलाई रिसलाई क्रोधलाई शान्त पार्न सकेनन्। म त एउटा दैत्यको छोरो असुर बालक बच्चा एउटा एउटा बच्चुर हो, मैले तिम्रो कसरी प्रार्थना गर्न सक्छु? किम तुष्टुमर्हति सन् तोते बोलीमा जब सानो बच्चा प्रह्लादले भगवानको स्तुति गायो, म तिमलाई नाथ धेरै माया गर्छु, यस्तै भाष के आउन नाथ शरणमै पर्छु, म तिमलाई नाथ धेरै माया गर्छु। नाथ म दैत्य कुलमा जन्मिएको अबोध बच्चा, म हजुरको कसरी प्रार्थना गर्न सक्छु र मसँग योग्यता पनि छैन ज्ञान पनि छैन केही पनि छैन। ब्रह्मादि देवताहरू ऋषिहरू महर्षिहरू सबै बाहिर बाहिर बसेका छन् प्रार्थना गरिरहेका छन्, हजुरको कोप शान्त गर्नको लागि प्रयत्नशील छन्। नाथ मैले कसरी हजुरलाई शान्त पार्न सक्छु? तोते बोलीमा जब त्यो बच्चाले प्रार्थना गर्न थाल्यो, भगवान प्रसन्न हुनुभयो, काखमा लिनुभयो, चाड्दै चाड्दै बहुत स्नेह, गजबको स्थिति छ, अद्भुत स्थिति। अनि भगवानले भन्नुहुन्छ, प्रह्लाद तिमीलाई म के दिऊँ वरदान माग? म सन्दर्भ यो जोड्न खोजेको विशेष, अरू कथा त हामी सुनेकै छौँ। तिमीलाई म के दिऊँ वरदान माग? प्रह्लादले जुन वरदान मागे, यस्तो उच्चकोटीको भन्दै, सायद यस्तो वरदान जीवनमा न कसैले माग्यो न कसैले माग्ला। के मागे? प्रभु यदि केही वरदान दिनै चाहनुहुन्छ भने यस्तो कृपा गर्नुहोस्, हजुरसँग मैले कहिल्यै पनि केही पनि नमागौँ। यस्तो वरदान, यस्तो कृपा गर्नुहोस्, यस्तो वरदान दिनुहोस् कि हजुरसँग मैले कहिल्यै पनि केही पनि माग्दै नमागौँ, यस्तो कृपा गर्नुहोस्। यदि राशि समेकाम बरास्त्वं वरदेशभ कामानां हृदसंरोहं भवतस्तु ऋणे वरं भवतस्तु ऋणे वरम्। नाथ हजुरसँग कहिले केही पनि नमागौँ, माग्ने इच्छा मेरो हृदयमा नहोस्, मेरो मनमै नहोस्, मेरो जीवनमै नहोस्। त म सन्दर्भ जोड्न खोजेको कुरा के हो भने, भगवानलाई पाउनको लागि कुनै अवस्थाले रोक्दैन, चाहे बाल्यावस्था होस्, यौवनावस्था होस्, किशोर अवस्था होस्, प्रौढ अवस्था, वृद्धावस्था, जुन अवस्थामा जति उमेरमा हुनुहुन्छ, जति वर्षको हुनुहुन्छ, आजबाट अहिलेबाटै भगवानको भक्तिमा लाग्नुहोस्। कुनै अवस्थाले कुनै उमेरले भगवानको भक्तिलाई रोक्ने भएको छ। सबले भन्नुहोस् राधे राधे। व्याधस्य चरण ध्रुवस्य च वयो विद्या गजे इन्द्रस्य का कुबजाय किम नाम रूपमधिकम किम तत् सुधा धनम वंशः को विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैः
भक्ति प्रियो माधव माधव भगवानलाई भेट्नको लागि अथवा पाउनको लागि विद्या अध्ययनको आवश्यकता छ, शास्त्र चिन्तनको आवश्यकता छ, विद्वान हुनुपर्छ भन्ने पनि होइन। एउटा गजराजले हात्तीले भगवानलाई प्राप्त गरे, अष्टम स्कन्दमा प्रसंग आउँछ। गजराज हात्तीले भगवानलाई प्राप्त गरेको कथा त भोलिबाट सुन्छौँ हामी भागवत कथा, आज समय छैन। र हो के भने हात्तीले पनि भगवानको प्रार्थना भगवानलाई सहज रूपमा प्राप्त गरे, विश्वासको साथमा, निष्ठाको साथ। न विद्यते यस्य जन्म कर्म वान नाम रूपे गुण दोषैव वा तथापि लोकाप्यय संभवाय स्वमाय यातान्यनुकामृच्छति स्वमाय। न विद्यते यस्य जन्म कर्म वान, जसको जन्म कर्म हुँदैन, जो अनामी हुनुहुन्छ, जो अजन्मा हुनुहुन्छ, जो सर्वत्र सर्वदा व्याप्त हुनुहुन्छ, यस्ता भगवानले मलाई कृपा गर्नुहोस् भन्दै जब हात्तीले प्रार्थना गरे भगवान प्रकटित हुनुभयो, ग्रहलाई उद्धार गर्नुभयो, हात्तीलाई बचाउनु। भगवानलाई पाउनको लागि अध्ययन गरेकै हुनुपर्छ भन्ने छैन, पशुले एउटा हात्तीले त प्राप्त गर्यो भने अरे हामी त मानव हौँ, कमसेकम त्यति विवेक हामीसँग छ, ज्ञान हामीसँग छ, कसरी पूजा गर्ने, कसरी प्रार्थना गर्ने, कसरी भगवानको मन्दिरमा गएर रुने, कसरी विह्वल हुने, त्यो त कमसेकम हामीलाई ज्ञान त छ। मानव विद्या गजेन्द्रस्य का उपजाया किम नाम रूपम अधिकम, भगवानलाई पाउनको लागि त सुन्दर रूप चाहिन्छ, एकदम ब्युटी हुनुपर्छ भन्ने पनि छैन। कुबिजाले भगवानलाई पाइन्, भगवानले यस्तो गजब कृपा गर्नुभयो, ए सुन्दरी भनेर सम्बोधन गर्नुभयो, कसले मलाई बोलायो भनेर यसो पछाडि फर्केको त भगवान साक्षात नारायण श्रीहरि, जगतका नियन्ता पूर्ण ब्रह्म परमात्माले मन्द मन्द मुस्कुराउँदै बोलाइरहनु भएको रहेछ। को हो तिमी, कुबिजाले भन्छन्, दास्यास्म्यहम् सुन्दरकं सशमता त्रिविक्र नाम्ना यनुलेपकर्मणि मद्भावितुं भोजपते रतिप्रियं विना युवां गुण्यतमस्तदयति। बोल कृष्ण कन्हैया लाल की, ठीक है सर। मलाई त्रिविक्रमा भन्छन्, म तीन ठाउँबाट टेढी छु, मलाई कुबिजा पनि भन्छन् किनभने म कुप्री छु, तर मेरो चन्दन कंसलाई बहुतै प्रिय छ। भगवानले स्वीकार गर्नुभयो, चन्दन पनि स्वीकार गर्नुभयो, प्रीति पनि स्वीकार गर्नुभयो, भक्ति पनि स्वीकार गर्नुभयो, बहुतै कृपा गर्नुभयो कथा हामी सुनेकै छौँ। त कुनै रूपवान व्यक्तिले मात्र भगवानलाई प्राप्त गर्छ भन्ने छैन। वंशको विदुरस्य, भगवानलाई प्राप्त गर्न उच्च कुलमा अथवा ब्राह्मण क्षत्रिय कुलमा पैदा हुनुपर्छ भन्ने पनि छैन। विदुरले भगवानलाई प्राप्त गरे। तुलसीदास, सुरदास, रयदास, गुलाब खान कुन कुलमा जन्मेका थिए? मुसलमान कुलमा जन्मेका गुलाब खान सिधै भगवानलाई प्राप्त गरे। श्री किशोरीजीको नित्य लीलामा गुलाब खान प्रविष्ट हुन्थे र किशोरीजीले श्री गुलाब खान मुसलमान भक्त थियो, उसलाई राग गाउनको लागि सेवा प्रदान गर्नुभएको थियो, अहिले पनि गाइरहेका छन् गुलाब खान। त्यसैले कुनै वंश
उच्च कुलमा जन्मिनु पर्छ भन्ने छैन। भक्त्या तुष्यति केवलम् न च गुणैर भक्ति प्रियो माधव भक्ति प्रियो माधव। समग्रमा के हो भने भक्ति प्रियो माधव, यदि भक्ति छ भने हामी जहाँ छौँ जुन अवस्थामा छौँ जुन कुलमा छौँ जुन ठाउँमा छौँ जुन बेलामा छौँ होइन जुन घरानामा छौँ सबै पवित्र छ। यदि भक्ति छैन भने अरू सबै कुरा भएर पनि जीवन व्यर्थ छ। भगवान शङ्कराचार्य भन्नुहुन्छ जो अद्वैत मार्गका प्रतिपादक हुनुहुन्छ, सोहम सोहम सूत्रका प्रवर्तक हुनुहुन्छ, निर्गुण निराकार ब्रह्म परमात्माका पथिक हुनुहुन्छ, साक्षात शङ्कर भगवानका अंशावतार हुनुहुन्छ शङ्कराचार्य। उहाँले के भन्नुभयो ध्यान दिएर सुन्नुहोस्, उहाँकै शब्द सापटे लिनुभएको छ होइन। शरीरं स्वरूपं सुमित्रं कलत्रं शरीरं स्वरूपं सुमित्रं कलत्रं शरीरं स्वरूपं सुमित्रं कलत्रं शरीरं तुल्यं वच चारु चिन्तनम् हरिरङ्ग्रियुग मे मनस्ते न लग्नौ हरिरङ्ग्रियुग मे मनस्ते न लग्नौ शरीरं सुन्दर रूप छ सुन्दर मित्रहरू छन् सम्पत्ति पर्याप्त छ नाम यस कीर्तिको कुनै कमी छैन धनम मेरु तुल्यम सुमेरु पर्वत समान धन छ रूप छ गुण छ सम्पन्नता छ प्रभुत्व छ सबै कुरा छ तर मनमा भक्ति छैन भने तसँग केही छैन व्यर्थ छ व्यर्थ छ व्यर्थ छ व्यर्थ। एक पटक भने तिन तिन चार चार पटक भगवान शङ्कराचार्य भन्नुहुन्छ उसको जीवन व्यर्थ छ व्यर्थ छ व्यर्थ छ सबै कुरा भइकन पनि यदि भगवानको भक्ति छैन भने। शरीरं स्वरूपं सुमित्रं कलत्रं श्रीकृष्ण गोविन्द हरे मुरारे सुन्दर स्वरूप भएर क्या यदि स्वभावमा कृष्ण प्रेम छैन भने सुन्दर रूप भएर के अर्थ यदि स्वभावमा कृष्ण भक्ति छैन भने सुन्दर मित्र भएर के अर्थ मनभित्र भगवानको वास छैन भने सुन्दर सन्तान परिवार भएर के अर्थ घरमा भगवानको वास छैन भने मन्दिर छैन भने
धनम मेरो तुल्यम मेरो समान सम्पत्ति भएर के अर्थ यदि सम्पत्ति को सदुपयोग श्री कृष्ण को चरण सेवा में समर्पित छैन भने मीठो स्वर भएर के अर्थ बच्चा चारु स्वर मीठो छ संगीत आउँछ गला बहुतै मीठो छ के अर्थ यदि त्यो गला द्वारा त्यो मुख द्वारा जिह्वा द्वारा कृष्ण को गुणानुवाद गाइदैन भने हरि रंग्री युग में मनहस्तेन्न लग्नम श्री हरि को युगल युग में चरण कमल में यदि मन लाग्दैन भने ततः किम चार पटक भगवान शंकराचार्यले भन्नुभयो अरु सब व्यर्थ छ अरु सब सिद्धान्त एक तिर छोड र मन बुद्धिलाई कृष्ण को चरण में जोड ये भगवत पथिकहरु हो ये भगवत पथिक गामीहरु युग में मनस्तेन्न लग्नम ततः किम इसलिए समग्र सत्संग को सार के रहेछ तबन्दा हरि को युग में चरण कमल में यो मन लागोस यही हो सत्संग को सार अहिले सम्म जति पनि कथा सुन्यौ त्यो समग्र कथा को मूल तत्व मूल सार मूल सिद्धांत के हो भने केनापि उपायेन मनः कृष्णे निवेशयेत् कुनै पनि विधि र उपायले यो मन भगवान कृष्णमा लागोस् त्यही कर्म गर्नु यहाँ कुनै अवस्था रूप स्वभाव स्वरूप सम्पन्नता प्रभुत्वको कुरा छैन केवल यदि भक्ति छ भने जहाँ जस्तो अवस्थामा भए पनि हामी पवित्र छौँ हामी महान भाग्यशाली छौँ भक्ति सहित जीवनका सबै पाटाहरू स्वीकार्य हुन्छन् भक्ति रहित जस्तै जीवन भए पनि त्यो व्यर्थ छ यति बुझौँ भक्ति सहितको जीवन जस्तै भए पनि त्यो उच्च कोटिको छ भक्ति रहितको जीवन जस्तै भए पनि त्यो निकृष्ट छ त्यसैले भगवानको भक्ति
नहीं सभी शास्त्र वेद वेदांत उपनिषद शास्त्र को सार हो, चाहे भगवान निंबार्काचार्य, भगवान रामानुजाचार्य, माधवाचार्य, हरेक परंपरा, चाहे भगवान शंकराचार्य, हरेक हरेक हमारा महाजन, हरेक संप्रदाय का प्रवर्तक पूज्यपाद, सब को जीवन को सार यही हो। जसरी हुन्छ भगवान श्रीकृष्ण को युग्म चरण कमल में रति प्रीति जागोस्, भक्ति लागोस्, जीवन समर्पित होस् र जीवन यसरी बितोस्। भक्तवत्स भगवान को त मैले विशेष यहाँहरुलाई निवेदन गरें, यही शास्त्र को पनि सार हो, यही वेद वेदांत उपनिषद ग्रंथ को पनि सार हो, मन भगवान में लागिरहोस्। अब आज कथा को विश्राम दिवस छ मेरो, भोलिबाट पूज्य राधिका दासजीले कथा यहाँ गर्नुहुनेछ। आज हामी देवघाट पनि पुग्नु छ, सबै भन्नुहोस् राधे राधे राधे। अब यहाँ कथा सकेर सबै कलाकारहरू सहित हाम्रो पुरै ग्रुप आज देवघाट पुग्दैछ। सुन्नमा के आछ भने त्यहाँ त पुरै त्यो बन्द पनि भएको छ रे, के त्यो प्रवेश निषेधै गरेका छन् भन्ने सुनिन्छ। अब आश्रम भएको हुनाले जान पाइएला भन्ने आश छ, होइन रिक्वेस्ट गर्नु पर्ला। अब आश छ तर पनि धेरै भक्तहरू आजभन्दा भोलिभन्दा पर्सि निकै 3 गते 4 गते 5 गते ठाउँ ठाउँबाट आउँदै हुनुहुन्छ, भोलि चाहिँ नआउनुलाई कृपया, जो आउने तयारीमा हुनुहुन्छ। भोलि चाहिँ देवघाटमा निषेधै गर्ने भन्ने तयारी भइरहेछ, त्यस कारणले भोलि भिडभाड हुन्छ भनेर पनि होला, पर्सिबाट त्यस्तो नहोला। त सबैसँग भेट्ने इच्छा छ होइन, हेटौँडादेखि पोखरादेखि लिएर पश्चिम नेपालगञ्जसम्मका भक्तहरू देवघाटमा आउँछौँ हामी झोलीमाला लिनको लागि भन्नुभएको छ, तर भोलि नआउनुहोस्, 3 गते 4 गते 5 गते 6 गते आउनुहोस्, 7 गते आउनुहोस्। 7 गतेको 2 बजे हामी त्यहाँबाट फेरि हिँड्छौँ, 7 गतेको 2 बजेसम्म देवघाटमा आउँदाखेरि झोलीमाला भगवद् गीता सबै त्यहाँबाट पाइन्छ। भक्तवत्सल भगवानको ए होइन 2-5 बजे पछि, 7 गतेको 5-6 बजेतिर हिँड्छौँ हामी, किनभने 2-5 कथा हुन्न होइन। सबैसँग भेट्ने बडो इच्छा छ, इच्छा हुँदाहुँदै पनि के गर्नु, यो कोरोनाले यही बेलामा यद्यपि केही पनि होइन, हिजोसम्म नलाग्ने आज लाग्ने त पक्कै हुँदैन, तर पनि अब जे नियम सरकारले बनाइदियो मान्न पनि पर्छ। अब आश र विश्वास त यही हो कि सबैसँग देवघाटमा भेट होला। चितवनका भक्तहरू, बुटवलका भक्तहरू, पोखराका भक्तहरू, दाङका भक्तहरू, तुलसीपुरका भक्तहरू, नेपालगञ्जतिरका भक्तहरू, होइन यता पूर्वतिर कमसेकम के भन्छन् जनकपुरसम्मका भक्तहरू आउनुहुन्छ, आउँछु पनि भन्नुभएको थियो हाम्रा धेरै भक्तहरू, हाम्रा जस्तो कि सिराधन, होइन धेरै भक्तहरू नाम मलाई आएन, धेरै भक्तहरूले फोन गरेर हामी आउँदैछौँ महाराजी भन्नुभएको थियो, पुष्पात्रीका भक्तहरू पनि आउँछु भन्नुभएको थियो। आउनुहोस् तर भोलि नआउनुहोस्, पर्सनिकै पर्सिका दिनमा आयो भने त्यस्तो समस्या नहोला, किनभने 25-30 जना 40 जनासम्म बस्दाखेरि केही कोरोना सर्दैन अरे, 25 भन्दा बढी भयो भने मात्रै सब कोरोना सर्छ अरे, त्यस कारणले अलिकति सामाजिक दूरी कायम गर्ने, टाढा भएर बस्ने, आश्रममा सुरक्षित रहेर कथा सुन्ने, र आउने त धेरै भक्तहरूले जान भनेको जान पाइएन भनेर पनि यहाँ धेरै भक्तहरूले गुनासो गर्नुभएको थियो। ठिकै छ, भगवत इच्छा, हाम्रो इच्छाले उनीहरूलाई केही पनि छैन, हामीले चाहेर हुनेवाला केही पनि छैन, जहिले भगवान्ले चाहनुहुन्छ तैले भेट हुन्छ, कहिले भेट होला भगवान्लाई थाहा होला होइन, तर सबैसँग भेट्ने बडो इच्छा छ। हामी देशका प्रत्येक जिल्लामा पुग्ने पनि योजनामा छौँ, 77 वटै जिल्लाको सदरमुकाममा कार्यक्रम गरेर हुन्छ कसरी हुन्छ, अथवा हरेक जिल्लामा रहेका तीर्थस्थलमा पुगेर पनि हामी कार्यक्रम गर्ने, त्यो तीर्थको प्रचार पनि गर्ने र नाम मन्त्रको प्रचार पनि गर्ने योजनामा हामी छौँ। हाम्रो पूज्य श्रीवास कृष्णदास प्रभुजी बाहिर बस्नु भएको छ, कथा सायद सुन्दै हुनुहुन्छ होला, घाम ताप्दै कथा सुन्दै रमाइलो पनि हुन्छ, यो चिसोमा आएर बस्नुभन्दा होइन, प्रभुजी भित्रै आउनुहोस् न एकछिन 10 मिनटलाई। र
यहाँहरूलाई अनुकूल मिल्छ भने सुरक्षित भएर आउनु होला. आफ्नो प्राइभेट गाडीमा आउँदा कुनै पनि फरक पर्दैन, अथवा सानो समूह भएर आउँदाखेरि पनि देवघाटमा कुनै फरक नपर्ला. तर भोलि एक गतेको लागि चाहिँ नआउनु होला, किनभने भोलि भयङ्करै भिडभाड हुने भएको हुनाले अलिकति सुरक्षाको लागि पनि त्यो नियम बनाउनै पर्ने अवस्था सायद भयो होला मलाई लाग्दछ. प्रभुजी आउनुहोस्, मञ्चमै आउनुहोस्. म कहाँ जाउँ, म त काम नभएको मान्छे भएँ भन्दै हुनुहुन्थ्यो प्रभुजीले. घाममा बसेर धुपमा बसेर आनन्द भजन गर्दै हुनुहुन्थ्यो. कति भाग्यशाली प्रभुजी, धन्न कार्यक्रम क्यान्सल भएर भजन भइरहेछ होइन. पनौती कार्यक्रम भएको भाइले मारा मार दौडा दौड राम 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 तनाव, कति तनाव हुन्थ्यो प्रभुजी. आनन्द घाममा बसेर भजन गर्न मिलिरहेछ, ठाकुरजी कस्तो कृपा हेर्नुहोस्. अनि प्रभुजीलाई विशेष सम्मान छ. भगवानको इच्छा जे हुन्छ, भगवत इच्छामै हामीले आफ्नो जीवनलाई समर्पित गर्ने हो. तिम्रै इच्छाद्वारा जीवन चल्छ, संसार चल्छ. कोरोनालाई कता कता लान मन छ भगवानले लानुहुन्छ होइन. र हामी त केवल निमित्त मात्र हौँ. जहिले बन्न छ मन्दिर तैले बन्छ होइन. एक लाख झोली बाँड्ने हेर्नुहोस् त, त्यहाँ कत्रा झोलीहरू, त्यहाँ कति बोरा हेर्नुहोस् त, बोराका बोरा झोलीहरू आएछ. ए भाइ खिच न खै क्यामराम्यान भाइ, त्यत्रा बोराहरू त खिचाइ पटक लु भाइ, देखाउ त भक्तहरूलाई. क्यामराम्यान भएपछि त क्यामराम्यान उभि बस्नुपर्छ नि भाइ, कता कता दौडेर आऊ. ए भगवान्, उनीहरूलाई सिकाउनु पऱ्यो है अलिक राम्रोसँग. ल हेर्नुहोस् यत्र ट्रकका ट्रक झोलीमाला आएको छ बाँड्नको लागि. अब देवघाटमा एक एक गाडी लिएर जाने भनेर तयारी गरेका छौँ. अब देवघाटमा यहाँ लिनको लागि आउनु होला सात दिनभित्रमा, तर 25 मात्रै भएर आउनु होला, धेरै भिडभाड नगर्नु होला. 25 बढी चाहिँ आउनु होला एउटा गाडीमा. यो पनि विशेष निवेदन छ, र सबैसँग भेट्न पाइयोस् यो विशेष भावको साथमा. सुन्दर एउटा गीत गाउँछु र आजको कार्यक्रमलाई उद्घोषकलाई म माइक दिनेछु. अब अहिले भेट भयो भने राम्रै छ, नभए कहिले भेट होला, जहिले भेट होला होला. कहिले भेट होला है बाबा, यो जिन्दगानी. टेलिभिजनमा त भेट भइरहेछ, प्रत्यक्ष भेट्न कस्तो इच्छा थियो. देवघाट गएर भेट्ने कि पशुपतिनाथमा गएर भेट्ने भनेर सोच्दा सोच्दै बडा फेरि गाह्रो अवस्था आइसक्यो. कहिले भेट होला, कहिले भेट होला, जहिले भगवत इच्छा होला तहिले भेट होला. काठमाडौँका भक्तलाई बिदाई भन्दैन हो, र चितवनका भक्तलाई चाहिँ संयोगको भन्छ. ल है आउनुहोस् भेट हुन्छ.
झुलके को घाम निर्झरा पहाड़ को भर खरै प्रीति बास को मन बीछो झर को पाछे झुलके को घाम निर्झरा पहाड़ को भर खरै प्रीति बासे को मन बिछो कहिले भेट कहिले भेट होला है बाबा
भक्तवत्सल भगवान को कोरोना ले छोड़े भने पक्के भेट हुन्छ यो जिन्दगानी में है ना कृष्ण कन्हैयालाल की जय। अब हामी लगभग कार्यक्रम को अंतिम अंतिम तिर छौं भक्त भागवतहरु केही समय हाम्रो उद्घोषक जीलाई म समय दिने छु। मैले पहिले पनि बताएँ हामी आज देवघाट जाँदै छौं त यहाँहरु देवघाट को आसपासबाट हेर्दै हुनुहुन्छ भने त्यतै भेट हुन्छ यहाँहरु आउनु होला भोलि एक गते भन्दा पनि दुई तीन चार पाँच छ तिर आउनुभयो भने पक्कै पनि सजिलैसँग भेट्न सक्छ। त यहाँहरू सबैलाई विशेष निवेदन झोलीमाला भगवत गीता सबै लिएर हामी देवघाटमा पुग्दैछौँ यहाँहरू पुग्नु होला र भोलिबाट यहाँ कथा राधिका दासजी कथा हुनेछ यहाँहरू सबै आउने कथा श्रवण गर्ने। अहिलेको लागि पनि उद्घोषकजीलाई म ध्वनि यन्त्र अर्पण गर्दछु। सर्वेश्वर भगवानको भक्त वैश्यल भगवानको समस्त श्रद्धालु भक्त महानुभावहरु यहाँले यति दिनसम्म श्रुति महाराज श्रीका मुखारवृन्दबाट निस्केका ती अमृतमय कथाहरूलाई श्रवण गरिरहनु भएको थियो। असाध्यै कहिले भेट होला है आमा यो जिन्दगानीमा अत्यन्तै सुन्दर भावबाट सजिएको यो भाव यहाँहरूका बिचमा श्रुति महाराजले पनि प्रस्तुत गर्नुभयो र आज धेरै भक्तले फोन गर्नुभएको थियो। फोन गरेर के भन्नुभयो भने ए कार्यक्रम त आज सकिँदै रहेछ है अब महाराजीहरू जाँदै हुनु रहेछ भन्ने भक्तले धेरै अलिकति बुझ्नु भएको रहेनछ। महाराजज्यू आज देवघाट जाँदै हुनुहुन्छ भोलिबाट देवघाटमा महाराजीले एक हप्ता कथा गर्दै हुनुहुन्छ एक हप्तापछि फेरि फर्केर आउनुहुन्छ। यहाँहरूलाई स्पष्ट रूपमा जति पनि टेलिभिजन हेर्नुभएको छ देवघाटमा भोलिबाट दुई बजीदेखि पाँच बजीसम्म महाराजीको कथा चल्छ। हाम्रो समय यो महासत्सङ पशुपति महासत्सङको कार्यक्रम भनेको प्रातःकालमा सात बजेबाट तपाईँको तुलसी अर्पण तिल अर्पण कार्यक्रम अगाडि बढ्दै जान्छ। साढे दस बजेबाट हामी करिब करिब दुई बजेको हारिहारीसम्म यहाँहरूका बिचमा रहेर निरन्तर रूपमा हामी कथालाई चाहिँ अगाडि बढाउनेछौँ अनि दिव्यतापूर्वक भव्यतापूर्वक यहाँहरूको साथमा हामी रहनेछौँ। यो कार्यक्रम चाहिँ समापन भइसकेको छैन हामी अगाडि यो माघ महिनाभरि निरन्तर रूपमा यहाँहरूका साथमा हामी छौँ र यहाँहरूलाई यो कुरा मैले विशेष निवेदन गरेँ र देवघाटमा पनि महाराजसँग यहाँहरू भेट्नको लागि पश्चिम हाम्रो नेपालगञ्जदेखि अझै उता तपाईँको सुदूरपश्चिमदेखि लिएर हाम्रा सुदूरपूर्वसम्मका भक्तहरू त्यहाँ आउनलाई पनि धेरै सहज पनि हुन्छ तर एक गते भोलि जो उपस्थित बन्नुभन्दा पनि अलिकति सतर्क अप्नाएर यहाँहरू तुइसाबाट ईश्वर बाल सेवा आश्रम देवघाटमा यहाँहरू शरीक बन्न सक्ने कुरा सात गतेसम्म दुई बजीदेखि पाँच बजीसम्म महाराजीको कथा दिप टेलिभिजनबाटै रहनेछ। त्यो कुरा मैले यहाँहरूका बिचमा विशेष जानकारी र पशुपति महासत्सङ्गको कार्यक्रम हिजो अस्तिका दिनदेखि जुन हिसाबबाट कार्यक्रम चलिरहेका छन् त्यो हिसाबबाट चल्नेछ। अघि महाराजजीले पनि उद्घोष गर्नुभयो श्रद्धेय राधिका दासी माताबाट भोलि हामीबाट एक हप्ताको कथा उहाँका मुखारवृन्दबाट हामी श्रवण गर्नेछौँ र विधिसँग ढङ्गबाट दिव्य भव्यतापूर्वक अगाडि बढ्नेछौँ। हामी सबैको सङ्कल्प हामी सबैको चाहना हामी सबैको कामना भनेको विश्व पवित्र पावन पुण्य तीर्थ देवघाट धाम सके जिउँदै छँदै एकपल्ट जाम नभए मरेपछि भए पनि जानै पर्ने ठाउँ त्यो पवित्र पावन पुण्यभूमिमा माता पिता सेवा आश्रम निर्माण भन्दैछ। त्यो पनि हामीले अर्पण गरेको एक हात भूमिमाथि माता पिता सेवा आश्रम बन्दैछ। ओहो मात्र हामीले एक हात मात्र दिँदा अब माता पिता सेवा आश्रम बन्ने भन्ने जस्तो कसैलाई लाग्न सक्छ। प्रत्येक जन प्रत्येक मनका एक एक हात गर्दा एघार हजार श्रद्धालुहरूलाई जोडेर एघार हजार हात माथि माता पिता सेवा आश्रम बन्दाखेरि त्यो एघार हजार हात दान गरे बराबर फल हामीलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दा पनि यहाँहरू बहुत जोडिनु भएको छ। लानु केही पनि छैन आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सर्लक्कै छोडेर जाने हो। जहाँ जस्ता जस्ता सुनका मल ठिङ्ग ठरिउन् जहाँ जस्ता जस्ता
सुन का माला ठिंग ठड़ी उन हीरा मोती पन्ना जड़ी तगहना ले सुसाजी उन खोले हुन खाता करोड़ों का जहां तहां सबै रित्तै जान्छन् जति जति कमाउन् धन यहाँ सबै रित्तै जान्छन् जति जति कमाउन् धन यहाँ ए आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जस्ता जस्ता सुनै सुनले जडित हीरा मोती पन्ना जडित गहनै गहनाले सजिएको सुन्दर महल निर्माण गरे तापनि हामीले तु केही लानु छैन प्रत्येक दिन प्रत्येक मिनेट मिनेट प्रत्येक सेकेन्ड सेकेन्डमा करोडौँ करोडौँका हरेक हरेक ब्याङ्कमा खाताहरू खोलिए तापनि त्यही खाताको खातामा रहन्छ हामी घाटामा पुग्न अवश्यमेव पर्छ त्यस कारणले गर्दाखेरि पनि सबै जन सबै मनप्रति मेरो विशेष आग्रह छ निवेदन छ यहाँहरू हरेक जनले हरेक मनले आआफ्ना क्षेत्रबाट दिव्यतापूर्वक भव्यतापूर्वक माता पिता सेवा आश्रम निर्माण गर्न सक्यौँ भने यसको लाभ हामीलाई प्राप्त हुन्छ यहाँहरू सबैलाई थाहा छ किनकि यो हाम्रो भौतिक देह भौतिक शरीर पञ्चभौतिक तत्त्वबाट बनेको यो पञ्चभौतिक पाँचैतिर जान्छ अनि हामीले जुन किसिमको कर्म गरेका छौँ त्यही अनुसारको फल मात्र हामीले प्राप्त गर्छौँ र यहाँहरूलाई मेरो विशेष निवेदन छ यदि सत्कर्म गर्न सकेका रहेछौँ भने पुनित कर्म गर्न सकेका रहेछौँ भने त्यसको लाभ मात्र हामीले लिने हो यहाँहरू सबैलाई थाहा छ खल्तीमा अलिकति पैसा बोकेर हामी यात्रा गरियो भने त्यो खल्तीको पैसा छन्जरी हामी घर छोडेर हरेक क्षेत्रका यात्राहरू हामी तय गर्न सक्छौँ हरेक ठाउँमा गएर रहन सक्छौँ हरेक ठाउँमा गएर बस्न सक्छौँ जब त्यो खल्तीको पैसा सकिन्छ खल्तीको पैसा सकिसके तापश्चात हाम्रो त्यो यात्रा गन्तव्यविहीन बन्न सक्छ किनकि तबसम्म त्यो खल्तीको पैसा हुन्छ त्यसले हाम्रो गन्तव्यलाई हाम्रो चाहिँ यात्रालाई तय गर्ने गरेको हुन्छ त्यस कारणले गर्दा मेरा समस्त श्रद्धालु भक्त महानुभावहरू मैले यो कुरा यहाँहरूलाई किन जोडेँ भने यो ऐतिहासिक पवित्र पावन पुण्य कर्म हामीले गर्न सकियो भने अहिले देवघाटमा विश्व पवित्र पावन पुण्य तीर्थमा हामी माता पिता सेवा आश्रम निर्माण गऱ्यौँ भन्नुभन्दा पनि हामी स्वयं आफैले यहलोकका लागि त हामी ब्याङ्कमा जम्मा गरेर राख्यौँ हामीले घर जग्गा सबै कुरा ताँजो माँजो मिलाएर राख्यौँ हामीले परलोकको लागि पनि त केही गर्नु छ परलोकमा गएर हामीले प्राप्त गर्नको लागि यो पवित्र पावन पुण्य कर्मको माध्यमबाट अगाडि बढ्नु छ र हामीले स्वर्गको तपाईँको चाहिँ जाने बाटोको चापी लिनको लागि यो अभियानमा हामी अगाडि बढेका छौँ किनकि यो चापी लिने अभियान हो अब चापीले आफ्नो हातमा राखियो भने हामी आफ्नो समय अनुकूलले तपाईँको चाहिँ त्यहाँ प्रवेश गर्न पाइन्छ हो कि होइन आफ्नो हातमा चापी हुन्छ आवश्यक पर्दा चट्ट गरेर तपाईँको चाहिँ जाने अनि चापी खोल्ने अनि त्यसपछि प्रवेश गर्ने त्यो हिसाबको ताँजो माझो हुन्छ अब चापी नै अर्काको हातमा बनिदियो भने अब हामी कसरी प्रवेश गर्ने फेरि त अर्कालाई रिजाउनु पऱ्यो त्यो नरिजिएला त्यसले नमान्ला फकाउन नसकिएला बडा अप्ठ्यारो हुन्छ त्यस कारणले गर्दाखेरि पनि हामीले यो पवित्र अभियानमा जोडिएर यसको सङ्कल्प प्रकल्पलाई साकार गर्ने महान अभियानमा अगाडि बढेका छौँ धेरैभन्दा धेरै जनहरू धेरैभन्दा धेरै मनहरूले यो पवित्र पावन पुण्य कर्ममा अन्तर हृदयबाट भाव जगाएर तन मन वचन कर्मका साथ अगाडि बढ्नु भएको छ यहाँहरू सबैप्रति विशेष आभार हार्दिक सम्मान कृतज्ञ भावमा व्यक्त गर्न चाहन्छु भगवान् शालग्रामको कृपा यहाँहरू हरेक जनलाई प्राप्त छ हरेक मनलाई प्राप्त छ यो ऐतिहासिकताको लाभ यहाँहरूले उठाइरहनु भएको छ यो अझै पनि हामी झुरमुराएर लाग्नु छ हामीले अन्तर हृदयबाट भाव जगाएर तन मन वचन कर्मबाट यो कर्ममा भव्य सभ्य ढङ्गबाट लाग्नु छ यही भाव जगाएर धेरै श्रद्धालुहरूको नाम मेरो हातमा आइपरेको छ अबको क्रममा म विलम्ब नगरिकन हाम्रा श्रद्धालु दानवी दाताजीहरूको नामावली म वाचन गर्न चाहन्छु भर्खरै मात्र दिप टेलिभिजन हेरेर बस्नुभएका मेरा लाखौँ लाख श्रद्धालु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँ पनि यो पवित्रतम पावन पुण्य क्रममा जोडिने इच्छा चाहना आजैको बसाइमा मेरो पनि नाम आइडिए हुन्थ्यो भने चाहना छ भने टेलिभिजनको स्क्रिनमा दुईवटा नम्बर राखिएको छ त्यो नम्बर यहाँहरूकै सेवाका लागि भएर राखिएको छ त्यो नम्बरको बाटो भएर यहाँहरू सिधै जोडिनको लागि म विशेष आग्रह गर्दै यतिखेर हामी बिचमा सरिता श्रेष्ठ
उहाँले स्वर्गीय ससुरा पूर्णलाल श्रेष्ठको सम्झनामा सुनकोशी गाउँपालिका वडा नम्बर एक सिन्धुली नेपाल थोकबाट हेर्नुहोस् त पहिलो दान गरे दाताका रूपमा मैले हिजो एकादशी उपासें अब आज द्वादशीको दिन सम्पूर्ण ब्राह्मणहरूलाई म भोजन गराउन चाहन्छु ब्राह्मण भोजन गराएर म प्रसादी लिन्छु भन्ने सङ्कल्प जगाएर 5,500 रुपियाँ सेवादान अर्पण गर्दै ब्राह्मण भोजनका क्रममा जोडिनु भएको छ जोरदार ताली सम्मान जय होस् मङ्गलोस् कल्याण होस् घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भनी राखोस् हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा महादेव प्रसाद विश्वराल श्रीमती सविता विश्वराल स्वर्गीय बुबा पूर्ण प्रसाद विश्वराल स्वर्गीय बद्रीनारायण विश्वराल स्वर्गीय चन्द्रकुमारी विश्वराल समस्त पितृको उद्धार गर्ने पवित्र सङ्कल्प प्रकल्प राख्दै चितवनबाट हाम्रा आदरणीय व्यक्तित्वले एक हात भूमिदान सेवा अर्पण गर्नु भएको छ जोरदार तालीसम्म चाहन्छु जय होस् मङ्गल होस् कल्याण होस् घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भनिराखोस् हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ सबैले एकपल्ट दुई हात माथि गरेर दानवीर दातालाई तालीले सम्मान गरिदिन म आग्रह गर्न चाहन्छु यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा लक्ष्मी हिजो उहाँका स्वर्गीय ससुरा चतुर्मान हिजो सासु यसै गरी स्वर्गीय श्रीमान विष्णु कुमार हिजो स्वर्गीय दिदी हरिलक्ष्मी हिजो छोरा विनोद कुमार हिजो बुहारी रोधिना हिजो र सरोज हिजो छोरी ज्वाइँ सुषमा मिच यसै गरी अर्चना सम्राट प्रधान लगायतको सिङ्गु परिवारको तर्फबाट रूपन्देही बुटोलबाट यो पवित्र पावन पुण्य कर्ममा एक हात भूमिदान गरेर आफ्नो नाम अजर अमर बनाउनु भएको छ जय होस् मङ्गल होस् कल्याण होस् घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भनी राखोस् हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ आँटे चिताएका मनका हरेक चाहना हाम्रा दानवीरदाताहरूका परिपूर्ति भएर जाउन् भागवत भगवान् सालग्राम भगवान्ले यही इच्छा परिपूर्ति गरिदिउन् यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा शान्तादेवी खड्का एम बहादुर खड्का उहाँहरू हुनुहुन्छ मन्थली नगरपालिका वडा नम्बर 12 रामेछापबाट ल हेर्नुहोस् रामेछापबाट हामी बिचमा आजको यो सुन्दर व्यवसायलाई दिव्यतापूर्वक भव्यतापूर्वक जोड्नु पर्दछ यो ऐतिहासिकतापूर्वक मैले लाभ उठाउनु पर्छ भने महान सङ्कल्प जगाएर श्रीय शान्तदेवी खड्काज्यू र एम बहादुर खड्काज्यू एक हात भूमिदान सेवा अर्पण गर्दै यो पवित्र पावन पुण्यक्रममा जोडिनु भएको छ जोरदार तालिका साथ सम्मान जय होस् मङ्गल होस् कल्याण होस् घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भनी राखोस् हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ सबैले जोरदार तालिका साथ सम्मान गर्नुहोला यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा देखिएर हुनुहुन्छ देवी प्रसाद भट्टराई सुशीला भट्टराई उहाँले स्वर्गीय बुबा श्री प्रसाद भट्टराई स्वर्गीय आमा टिकामाया भट्टराई समस्त पितृको उद्धार गर्ने पवित्र सङ्कल्प प्रकल्प राख्दै यो पवित्रतम पावन पुण्यक्रममा हामी बिचमा यतिखेर उदयपुरबाट यो पवित्र पावन पुण्यक्रममा एक हात भूमिदान सेवा अर्पण गर्नु भएको छ जोरदार ताली सम्मान जय होस् मङ्गल होस् कल्याण होस् घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भनी राखोस् हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ जोरदार तालीका साथ सम्मान गर्नुहोला यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा गायत्री आचार्य शर्मा हुनुहुन्छ उहाँले स्वर्गीय श्रीमान अणप्रसाद शर्मा स्वर्गीय ससुरा हरिशङ्कर शर्मा र यसै गरी समस्त पितृहरूको उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै मोलुङ गाउँपालिका 3 दोलखाबाट अत्यन्तै दिव्यतापूर्वक भव्यतापूर्वक यो पवित्र पावन पुण्यक्रममा उहाँले एक हात भूमिदान अर्पण गर्नु भएको छ जोरदार ताली सम्मान जय होस् मङ्गल होस् कल्याण होस् घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भनी राखोस् हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ यसै गरी भुवनेश्वरी आचार्य स्वर्गीय बुबा दधी प्रसाद पोखरेल स्वर्गीय आमा ढालकुमारी पोखरेल समस्त पितृहरूको उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै
सूरी दोलखा वडा नम्बर 7 बाट यो पवित्र पावन पुण्य क्रममा आफ्ना समस्त पितृ उद्धारको कामना गर्दै एक हात भूमिदान अर्पण गर्नु भएको छ। जोरदार ताली सम्मान जय होस्, मंगल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति कीर्ति सदैव प्राप्त भइराखोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी बीचमा दान व्यक्तिको रूपमा सती देवी श्रेष्ठजी हुनुहुन्छ, उहाँले स्वर्गीय श्रीमान मोरङ जङ श्रेष्ठ, स्वर्गीय छोरी मन्जु श्रेष्ठ समस्त पितृको उद्धार गर्ने पवित्र संकल्प प्रकल्प राख्दै यो पवित्र पावन पुण्य क्रममा आश्रम सञ्चालनको लागि आश्रमको सेवाको लागि मैले आजको यो सुन्दर द्वादशी तिथिका दिन केही अर्पण गर्नुपर्छ भन्दै 10,000 रुपियाँ सेवादान अर्पण गर्नु भएको छ। जोरदार तालिका साथ सम्मान जय होस्, मंगल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भइराखोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। सक्नेले ढेरी गर्ने हो, नसक्नेले थोरै गर्ने हो, तर तपाईँ हामी प्रत्येक जन प्रत्येक मनले यो पवित्र पावन पुण्यक्रममा केही न केही अवश्य मेव गर्ने हो। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? ए आमा, दान करले होइन है, दान रहले गर्ने हो। तर प्रत्येक जन प्रत्येक मनले अन्तर हृदयबाट रहर जगाएर दान प्रदान गर्नुपर्दछ। माता पिताको सेवा गर्नु नै माधवको सेवा गर्नु हो। त्यस कारणले गर्दा मेरा समस्त श्रद्धालु भक्त महानुभावहरू, हामी हर हमेसा म यो कार्यको आरम्भको क्षणमा पनि यहाँहरूको बिचमा भनेको थिएँ, आजको कार्य आरम्भ गर्दाखेरि ए श्रद्धालु भक्त महानुभावहरू, सकिन्छ सबैको भलो हुने कर्म गरौँ, यदि सकिँदैन भने कसैलाई पनि हाम्रो कारणले गर्दा आँखामा आँसु तिलपिलाउने काम कहिल्यै पनि गर्दैन गरौँ। आज दुःख पाएर अशक्त भएर थडपट्टाउँदै तडपिँदै रुँदै रुँदै अगाडि जीवन व्यतीत गरेका ती सयौँ हजारौँ माता पिताका आँखाका आँसु पुस्नु छ। आज ती आमा बाबा पनि म पनि जिउनु पर्दछ, मैले पनि आफ्नो जीवनको सहारा प्राप्त गरेँ भनेर एउटा त्यो अनुभूति हामी दिलाउनु छ। त्यस कारणले पनि हामी हजारौँ छोराछोरी बनेर ती माता पिताको सेवा गर्नु छ। हामी स्वयं आफै समय अर्चित गरेर माता पिताको सेवा गर्न नसकौँला, तर पनि माता पिता सेवा आश्रम दिव्य धाम देवघाटमा निर्माण गरेर त्यहाँबाट दिव्यतापूर्वक भव्यतापूर्वक सेवा प्रदान गर्न सकियो भने तपाईँ हामी स्वयंले प्रत्येक क्षण क्षणमा प्रत्येक निमिष निमिषमा सेवा गरेको त्यो अनुभूति हामीलाई हुनेछ। ती माता पिताको सिधै आशीर्वाद हामीलाई प्राप्त हुने गर्दछ। ए श्रद्धालु भक्त महानुभावहरू, पितृको आशीर्वाद तब हामीलाई मिल्छ जब हामीले यस्तै यस्तै दिव्य कर्महरू गर्ने गर्छौँ, यस्तै महान कर्ममा हामी जोडिने गर्छौँ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूलाई मेरो विशेष आग्रह छ, विशेष निवेदन छ, यहाँहरू तपाईँ जोडिसक्नुभयो, तपाईँ जोडिसकिँदाखेरि पनि तपाईँले आफ्ना छर छिमेक इष्ट मित्र बन्धु बान्धव सबै सबै जनलाई सबै सबै मनलाई यो पवित्र पावन पुण्यक्रममा ल है देवघाटमा निर्माण हुन लागेको माता पिता सेवा आश्रममा हामी सबै सबै जनले सबै सबै मनले आफ्ना क्षेत्र क्षेत्रबाट केही न केही अर्पण गरौँ है भनेर तपाईँको चाहिँ एउटा माहौल तपाईँले सृजना गर्न सक्नुभयो। त्यो माहौल तपाईँले निर्माण गर्नुभयो, तपाईँ त्यसको संयोजक बन्नुभयो, त्यसको अभिभार तपाईँले पनि अलिकति ग्रहण गर्नुभयो भने तपाईँलाई ती माता पिताको आशीर्वाद माधवको आशीर्वाद साक्षात कलियुगका अर्चा अवतार भगवान शालग्रामको आशीर्वाद तपाईँ र तपाईँका परिवारलाई सिधै प्राप्त भन्नेछ। यो कुरा यहाँहरूका बिचमा राख्दै अब भने म श्रद्धालु दानदाताहरूका सम्मानलाई यहाँहरूका बिचमा जोड्ने प्रयत्न गरेको छु र जसको नाम यहाँबाट मैले वाचन गर्नेछु उहाँहरू सरसर्की मञ्चमा आएर यो सम्मान ग्रहण गर्नुहुनेछ भन्ने कुरा मैले बुझेको छु। भन्दैदेखि हामी बिचमा बुबा छविलाल बन्जारा, आमा काशीका देवी बन्जारा, बाजे लीलधर बन्जारा र खड्गकुमारी बन्जारा, पदम कुमारी बन्जारा, यसै गरी बद्रीनाथ बन्जारा, जसुदा बन्जारा, मामा घरतिरका बाजे भगीरथ, यसै गरी अन्य यथानाम राखिएको छ, दाजुमा तेज प्रसाद, यसै गरी गोमा, यसै गरी कुलप्रसाद मोतीलाल, यसै गरी बालकुमारी धर्म, यसै गरी देवमाया सिमखडा लगायतका तपाईँका व्यक्तिहरूका साथमा आदरणीय व्यक्ति त्यो यदुनाथ बन्जारा, लीलादेवी बन्जारा, नारायण बन्जारा, सविना बन्जारा, सञ्जय बन्जारा, शरण बन्जारा समस्त परिवारको तर्फबाट यो पवित्र पावन पुण्यक्रममा
आदरणीय बुबा श्री यदुनाथ बन्जरा लीलादेवी बन्जराज्यूले तारकेश्वर नगरपालिका काठमाडौँबाट यो पवित्र पुनित क्रममा एक हात भूमिदान सेवा अर्पण गर्नुभएको छ। र आदरणीय बुबा श्री यदुनाथ बन्जराज्यू यहाँलाई म जोरदार तालिका साथ सम्मान गर्दै गरिमामय मञ्चमा आएर सम्मान गर्न लाउन चाहन्छु। बाबा आइदिनुहोस्, लाउनुहोस् हाम्रो यदुनाथ बाबाजी आइदिनु होला। बाबाले यो सुन्दर सम्मान ग्रहण गर्दै हुनुहुन्छ, ढोकाको छेउमा हुनुहुन्छ, आउनु न बाबा। ल हजुरलाई बोलाएको यदुनाथ बन्जारा बाबा सम्मान लिन आउनु भनेको ल। उहाँले भन्नुभएको थियो आज भूमिदान म गर्दैछु, म महाराजीसँग भेटिने बहुत ठुलो इच्छा थियो, आज मेरो इच्छा परिपूर्ति हुँदैछ भनेर अघि बाहिर कुरा गर्दै हुनुहुन्थ्यो। आदरणीय बाबा हाम्रो यदुनाथ बन्जारा बाबालाई म जोरदार तालिका साथ सम्मान चाहन्छु। सबैले जोरदार तालिका साथ सम्मान गर्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्त। यदुनाथ बन्जारा है बाबा, यदुनाथ बन्जारा बाबा एकछिन हजुर बस्दै गर्नु। बन्जर यदुनाथ बाबा उहाँलाई जोरदार तालिका साथ म सम्मान चाहन्छु। यो दिव्य पवित्र पावन पुण्य क्रममा हामी बिचमा जोडिनु भएको छ। र यतिखेर हामी बिचमा असाध्य आदरणीय बुबा बालकृष्ण भट्टराई हाम्रो बाबा हामी बिचमा हुनुहुन्छ, उहाँप्रति मेरो हार्दिक सम्मान छ। उहाँले आफ्ना पितृहरूमा पद्महरि, धनकुमारी, यसै गरी कृष्णहरि, चन्द्र वन्दना, यसै गरी महेश्वर पद्मकुमारी, यसै गरी काशी पुत्रका यज्ञ प्रसाद दुर्गा कुमारी, प्रणनाथ लक्ष्मी कुमारी, यसै गरी रामप्रसाद पदम कुमारी, यसै गरी खडानन्द तुलसी कुमारी, यसै गरी रुद्रप्रसाद दुर्गा कुमारी, यसै गरी रवप्रसाददेखि लिएर नारायण हरि अन्य अनि यसै गरी नन्द कुमारी, पम्फ कुमारी, यसै गरी प्रेम हरि अनि षडानन्द रामकान्त पदम कुमारी, यसै गरी तुलसी प्रसाद, यसै गरी आफ्ना गुरु रामप्रसाद सहित समस्त पितृहरूको 21 कुलको तरण तारण गर्ने महान सङ्कल्प प्रकल्प गराउँदै अत्यन्तै आदरणीय व्यक्तित्व शरदीय बालकृष्ण भट्टराई बनेपा भैँसी पार्टीबाट एक हात भूमिदान गर्नुभएको छ। जोरदार तालिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, आइदिनुहोस् बाबा घरमा सुख शान्ति समृद्धि। समस्त 21 कुल पितृहरू तरेर जाउन् हामी यही कामना यही चाहना भाव व्यक्त गर्दै सबैले जोरदार तालिका साथ हाम्रो बालकृष्ण भट्टराई आदरणीय बाबालाई जोरदार तालिका साथ सम्मान गरिदिने म आग्रह चाहन्छु। सबैले जोरदार ताली सम्मान गर्नुहोला। ल यसै गरी हामी बिचमा आफ्ना समस्त 21 कुल पितृहरूको तरण तारण गर्ने पवित्र उद्देश्य सङ्कल्प राख्दै श्रीय तारकेश्वर नगरपालिका काठमाडौँबाट नन्द प्रसाद बन्जराज्यूले यो पवित्र पुनित क्रममा एक हात भूमिदान अर्पण गर्नुभएको छ। जोरदार तालिका साथ सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त बनोस्, हामी यही कामना यही चाहना भाव व्यक्त गर्दै नन्द प्रसाद बन्जराज्यू मञ्चमा आएर श्रद्धेय महाराज श्रीका करकमलबाट यो सम्मान ग्रहण गरिदिने म विशेष आग्रह निवेदन गर्न चाहन्छु। सबैले जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरी तारकेश्वर नगरपालिका काठमाडौँबाट श्रद्धेय गोपाल प्रसाद बन्जराज्यूबाट यो पुनित पवित्र पावन पुण्यक्रममा एक हात भूमिदान अर्पण गर्नुभएको छ। जोरदार तालिका साथ सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त भनिराखोस् भन्दै श्रद्धेय आदरणीय व्यक्तित्व श्री गोपाल प्रसाद बन्जराज्यूलाई यो सम्मान गर्नको लागि म विशेष आग्रह निवेदन गर्न चाहन्छु। यसै गरी हामी बिचमा कपन काठमाडौँबाट रामबहादुर थापा र गीता थापाज्यूको तर्फबाट आखिर मरेर जाँदा लानु केही पनि रहेनछ, आखिर हामीले प्राप्त गरेको यो मानव देहलाई सार्थक गर्नु नै तपाईँको चाहिँ दान पुण्यबाट रहेछ। किनकि कमाएको दशांश प्रभुप्रति समर्पित गर्न सकियो भने त्यसैले नै पछि गएर हामीलाई खानको लागि हामीलाई अत्यन्त ठुलो टेवा पुग्दो रहेछ भन्ने भावना जगाएर यो पवित्र पावन पुण्यक्रममा रामबहादुर थापा र गीता थापाज्यूबाट एकात भूमिदान अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्दै सम्मान गर्नको लागि मञ्चमा आइदिनु होला। यहाँलाई जोरदार तालीका साथ सम्मान चाहन्छु। सबैले जोरदार ताली सम्मान गर्नुहोला। खोलिदेऊ पेवाको पोको, माता पिता सेवा आश्रम बनाउने छ धोको। सबैजना सबै मनले सबैले भव्यतापूर्वक दिव्यतापूर्वक यो पवित्र पावन पुण्यक्रममा जोडिनु भएको छ। यतिखेर
उर्मिला महर्जन काठमाडौँ हाँडी गाउँबाट यो पवित्र पावन पुण्यक्रममा उहाँले असाध्यै दिव्यतापूर्वक मैले दान यति उति भन्ने कुरा मैले चाहिँ अब रसिद काट्ने गुरु तर यो सम्मान पनि भगवान्को लागि चट्टल राख्न पनि पर्छ तर यसमा चाहिँ खुलाउने होइन है भनेर असाध्य महत्त्वपूर्ण ढङ्गबाट गोप्य तरिकाबाट दान अर्पण गर्नुहुने आदरणीय व्यक्तित्व उर्मिला महर्जन काठमाडौँ हाडीगाउँबाट हुनुहुन्छ यहाँलाई म जोडदार तारी सम्मान चाहन्छु जय होस् मङ्गल होस् कल्याण होस् घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त होस् राधा रानीको कृपाले गर्दा भगवान् शालग्रामको कृपा राष्ट्रदेव पशुपतिनाथको कृपाले गर्दा दिन दुई गुणा रात चौगुणा सदैव वृद्धि भएर जाओस् सम्मान गर्नको लागि मञ्चमा पाल्नको लागि म विशेष आग्रह निवेदन गर्न चाहन्छु सबैले जोडदार तालीका साथ सम्मान गर्नुहोला समस्त श्रद्धालु भक्त मानुभावहरू जति पनि यतिखेर दिप टेलिभिजन हेरेर बस्नुभएका मेरा लाखौँ लाख श्रद्धालु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् त यो सम्पत्ति भन्ने कुरा चाहिँ केही पनि छैन वास्तवमा भन्ने हो भने अब जुन तरिकाबाट सोचिन्छ त्यही तरिकाबाट तपाईँको यसको चाहिँ के भाव जाग्ने गर्छ कतिलाई सम्पत्ति बिना केही असम्भव लाग्छ कतिलाई सम्पत्ति वास्तवमा केही पनि रहेनछ किनकि यो सम्पत्तिको भाँडो भनेको तपाईँको एउटा टपक्कको भाँडो डम्म भरेर तपाईँको राख्छु अनि त्यसपछि त्यही अनुसारले चाहिँ म पछि गएर चलाइरहन्छु पछि खर्च गर्छु भन्ने कतिको चाहिँ त्यो चाहना भावना हुनसक्छ तर श्रद्धालु भक्त महानुभावु एउटा धारोबाट पानी आइरहेको छ धारोमा पानी बगिरहेको छ चलिरहेको छ तल हामी त्यही अनुसारको भाँडो थापियो त्यही अनुसारको गाग्री थापियो भने त्यो गाग्री भरियो भने त पानी अवश्यमेव बाहिर पोखिन्छ त्यो बाहिर पोखिएर गएको पानीले केही महत्त्व राख्दैन तर त्यो भाँडोमा भएको पानीलाई पनि चाहिँ हामीले गिलासमा खनाउँदै जगमा खनाउँदै तिर्खाएर हिँडेका ती बटुवालाई एक एक गिलास त्यो पानी दियौँ भने त्यो पानीले बहुत ठुलो महत्त्व राख्छ त्यही पानीलाई अत्यन्तै मरुभूमि घाम अनकन्टार घाममा रोपिएको बिरुवा च्याउमा परेर ओइलाइरहेको बिरुवामा लगेर एक गिलास मात्रै भए तापनि त्यो पानी हामीले खर्च्यौँ भने अर्पियौँ भने त्यो पानीले बहुत ठुलो महत्त्व राख्छ हुन त सामान्य पानी हो तर त्यही पानीको महत्त्व ठाउँ परिस्थिति देश अवस्था स्थिति अनुसारबाट हुन्छ त्यस कारणले गर्दा यतिखेर हामी सबैजनले हाम्रो त्यो घैलालाई भरेर डमक्क पारेर बाहिरबाट तालचा लाएर राख्छु भन्ने अभियान भन्दा पनि त्यो भाँडो घैलाभित्र रहेको चिजलाई मैले सत्कर्ममा अर्पित गर्छु महान कर्ममा म लगानी गर्छु त्यसको चाहिँ हामी सेवा मैले पूर्ण रूपमा ग्रहण गर्नेछु भन्ने एउटा भावका साथ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो यो मानव देह सार्थक बन्ने गर्दछ हामीले प्राप्त गरेको यो सुन्दर पञ्चभौतिक तत्त्वबाट बनेको शरीर यो माटोबाट बनेको शरीर वास्तवमा यसमा केही पनि छैन समाधानी सज्जन भक्तजन मात्र यसमा भगवान् हरिनाम सङ्कीर्तनले भगवान्का कृपाले गर्दा यस्ता यस्ता परम पवित्र पावन पुण्य कर्मका प्रभावले गर्दा हाम्रो जीवन सार्थक बनेको हो यदि हामी सत्कर्मबाट विमुख बन्यौँ सामाजिक सेवाबाट हामी निवृत्त बन्यौँ हामी समाजप्रति राष्ट्रप्रति वफादार भएर निरन्तर रूपमा सशक्त ढङ्गबाट अगाडि बढ्न सकेनौँ भने हामीले प्राप्त गरेको देह हाम्रो व्यर्थ रहन्छ हामीले भोलि आफैले आफैलाई गर्व गर्न लायक कर्मबाट हामी च्युत बन्न सक्छौँ भन्दै समस्त श्रद्धालु भक्त महानुभावहरू यहाँहरूले डिप टेलिभिजनको तल्लो भागमा रहेका ती दुईवटा नम्बर यहाँहरूकै सेवाका लागि भनेर राखिएका छन् त्यो नम्बरको बाटो भएर आज हामी यो कार्यक्रमको तपाईँको आरती अब हामी नजिकै पुगिसकेका छौँ अब यहाँहरूले ओहो आजको बसाइ सकियो अब हाम्रो नाम समावेश हुने भएन भनेर यहाँले कहीँ कतैबाट पिर पटक्कै नमार्नुहोस् टेलिभिजनको स्क्रिनमा रहेको त्यो नम्बरलाई टिपेर राखेर यहाँहरू त्यो माध्यमबाट जोडिनुहोला यहाँहरूका नाम हामी हर हमेसा यहाँहरूका बिचमा प्रस्तुत गर्नेछौँ भन्दै आउनुहोस् अब भने आरती पुष्पाञ्जलिका कर्मलाई यहाँहरूका बिचमा जोड्नेछौँ जय श्री राधे जय श्री कृष्ण ओम ल उठौँ आरती गरौँ भगवान्को हरिः ओम चन्द्रमा मन सुजात चक्षुः सूर्यो अजायत श्रोत्रात् वायुः प्राणः च मुखात् अग्निः रजायत ॐ श्रित कमला मुखमण्डल धृतकुण्डलये
कलित ललित बनमाला जय जय देव हरे भवखंडन मुनि जनमानस हंस जय जय देव हरे मुनि जनमानस हंस जय जय देव हरे काली अभिषधर गंजन जनरंग जय जय देव हरे कुंडलय कलित ललित